राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भया कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विगतका केही अध्यायहरूमा हामीले श्रृङ्खलाबद्ध रूपमा जीवित कुमारीको सम्बन्धमा विशेष अन्तर्वार्ताहरू लिइराखेका थियौँ र इन्द्र जात्राको बारेमा पनि हामीले बुझ्न खोज्दै र विभिन्न त्यसमा संलग्न व्यक्ति गुठीहरू खल पुच्छहरूसँग कुरा गरिराखेका थियौँ। त्यसै सिलसिलामा आज इन्द्र जात्रासँग सम्बन्धित जीवित कुमारीको परम्परासँग सम्बन्धित केही गुठीका अन्य पात्रहरूसँग पनि हामी कुरा गर्न गइराखेका छौँ। यस अंशमा केही प्रबुद्ध भूमिका भएका व्यक्तिहरू जो ओझेलमा परिराखेका थिए उहाँहरूलाई पनि हामी प्रस्तुत गर्न खोजिराखेका छौँ यस अंशमा। यसै सिलसिलामा म दुर्गाबहादुर डङ्गोल माने समूहका महानायकलाई आमन्त्रित गर्न चाहन्छु। लक्ष्मण राम रञ्जित मजिपा लाखे नाचको थकाली उहाँलाई स्वागत गर्न चाहन्छु। अष्टरत्न स्थापित सिकर्मी नाइके पता चढाउने जिम्मेवारी पनि उहाँसँगै छ र उहाँले गजुरको पनि रेखदेख गर्नुहुन्छ। साथै तुलसी नारायण डन्डेखा जो महाकाली नाच तथा रामचन्द्र नाचका नाइके संरक्षक र प्रबन्धक पनि हुनुहुन्छ। साथै विभिन्न जात्राहरूमा उहाँहरूको चाहिँ विशेषता के हो भने उहाँहरू भक्तपुरबाट हुनुहुन्छ र यो इन्द्र जात्राको लागि बाहिर जिल्लाको भक्तपुरबाट उहाँहरू मात्रै, अरू सबै काठमाडौँबाट भयो भने उहाँहरूको समूह चाहिँ भक्तपुरबाट जोडिनु भएको छ र उहाँहरूको चाहिँ त्यो मात्रै नभइकन अन्य जात्राहरूमा पनि सनाईको व्यवस्था चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। अब विशेष गरी हामी इन्द्र जात्राकै बारेमा कुरा गर्दाखेरि यहाँ माने समूह भन्दाखेरि मान्छेले बुझ्न अलिकति गाह्रो होला। यहाँ एउटा यस्तो समूह हुँदो रहेछ जहाँ 60 जना व्यक्तिहरू त्यसमा समावेश हुनुहुँदो रहेछ र काठमाडौँभरिका जात्रा सञ्चालन गर्दाखेरि उहाँहरूले नै त्यसलाई हाँकेर अगाडि लिएर जाने रहेछ। जस्तै कुमारीको रथ पनि चलाउँदाखेरिको मेन उहाँहरूको सिग्नल आएपछि मात्रै रथ तान्ने परम्परा चल रहेछ। त्यो हुँदाखेरि यही माने समूहको जिम्मेवारी उहाँहरूको बारेमा केही बुझ्नको लागि म महानाय दुर्गाजीसँग केही बुझ्न चाहन्छु। यहाँको इन्द्र जात्रामा मूल भूमिका के हो? हजुर, इन्द्र जात्रामा महानेहरूको सबभन्दा महत्त्वपूर्ण नभई नहुने महानेको भूमिका धेरै हुन्छ। सुरुदेखि नै हाम्रो जब यो लिङ्ग जाने उठाउँछ सुरुमा त्यो दिनदेखि नै हाम्रो जात्रा त्यो 8 दिनसम्मै हाम्रो जात्रा थरीका जात्रा हाम्रोमा हामी त्यसमा हामी काम गर्नुपर्छ। सुरुमा यो मानन्धर समूहले यो ठुलो लिङ्ग उठाइसकेपछि उनीहरू जान्छ अनि त्यो सानो जाने त्यो 8वटा जाने लिङ्ग हुन्छ। त्यहाँ अष्ट मातृकाको रूप हुन्छ। त्यो 8वटा लिङ्ग चाहिँ उठाउने महानेको मात्रै त्यो हक छ, अरू कसैले पनि त्यो उठाउनु पाउँदैन। पहिले परम्परा अनुसार महानेले मात्रै उठाउँछ। त्यो सुरुमा त्यो सुरुको दिन भयो त्यो। अनि दोस्रो दिन त्यहाँ गुठियारहरूलाई सबैले भोज खुवाउनुपर्छ कुमारी घरमा। गुठी संस्थानबाट हामीले मतलब यो खर्चहरू गुठी संस्थानबाट पाउँछ। अनि महानेले त्यो पकाउने खाना पकाएर भोज पकाएर सबैले खुवाउनुपर्छ। कमसेकम 400-500 जना जति हुन्छ। 400-500 जना सबैले महानेले खुवाउने महानेको जिम्मेवारी त्यो भयो। अनि भोलिपल्ट यो रथ यात्राको दिनमा कुमारीको यो 3वटा रथ हुन्छ। गणेश भैरव यो कुमारीको त्यो 3टै रथमा यो उहाँ दाइहरूले फलामको काम उहाँले गर्नुहुन्छ। अनि त्यो फलामको त्यो स्टेरिङ हुन्छ। स्टेरिङ उहाँले कस बनाइदिन्छ। त्यसमा डोरी बान्नुपर्छ। त्यो मतलब स्टेरिङ भन्नु पऱ्यो। स्टेरिङ चाहिँ त्यो डोरी बान्ने त्यो पनि महाने सेवा अरूले कसैले गर्दैन। 3टै रथमा सुरुमा त्यो महानेले गर्छ। त्यो पनि महानेको जिम्मेवारी हो।
तिनटै रथमा त्यो स्टेरिङ बान्ने त्यो भयो। अनि मानेको काम त्यो भयो। अब पिनाएको काम कस्तो हुन्छ भने त्यो खर्ग राजाको खर्गलाई चाहिँ दुईजना चाहिँ बढी गाह्रो हुन्छ। त्यो पनि महानेको काम हो। महानेमा त्यो पिनायो हुन्छ। महाने भन्दा अलिक ठुलोको चाहिँ पर्दो हुन्छ। उनीहरूले त्यो काम उसको जिम्मेवारी हो त्यो खर्गलाई त्यो अङ्गरक्षक भन्नु पर्यो। अङ्गरक्षक बसेर उनीहरूको काम त्यो हो। अनि नाइकेको काम नाइके दुईजना हुन्छ। तलको एकजना तल्लो तोलको म भयो, माथिल्लो तोलको अर्को छ श्याम दङ्गल भन्ने। उहाँ अहिले बितेर जानुभयो। यो 12-13 दिन भयो उहाँ बित्नु भयो। धेरै दुःख लाग्यो मलाई होइन। मेरो दायाँ हातै भन्नु पऱ्यो। उहाँ बित्नु भयो। उहाँ माथिल्लो तोलको नाइके, म तल्लो तोलको नाइके। अनि हामी दुवैजना बसेर रथ अहिले पहिला राजाले हामीले आदेश दिनुहुन्छ। अहिले राजपतिज्यूले सबैले भएर नाइकेलाई ल रथ तान्यो भने राजपतिज्यूले आदेश दिनुहुन्छ। अनि नाइकेले आदेश लिएर ल नाइकेले हस्ते भनेपछि अनि रथ जात्रा सुरु हुन्छ। नाइकेले हस्ते नभएसम्म त्यो रथ सुरु हुँदैन। नाइकेको भूमिका अनि रथ सुरुदेखि नै अन्तिमसम्म नाइकेको त्यो रथमा बसेर तर त्यो पुरा रथ घुमाउनु पर्ने 3 दिनसम्म नाइकेको काम। अनि अरू काम हुन्छ। अरू काम अरू त्यो महानेहरूले गर्ने। इन्द्र जात्रामा हाम्रो भूमिका त्यो 8 दिन नै हाम्रो नाइके नपाइकन हुँदैन। अरू यो काठमाडौँमा 30-40 वटा जति जात्रा होला एक सालभरमा। 30-40 वटा जात्रामै नाइके यो महानेहरू थरी किसिमबाट काम हुन्छ। त्यसमा नाइकेहरू सहभागी चाहिँ नभइकन त्यो जात्रा सञ्चालन हुँदैन। नाइकेहरू सबैमा नाइके जानै पर्छ। नाइकेहरू अरू पनि हुन्छ। कोही महाने कोही कसैमा 10 जना हुन्छ, कहिले 15 जना हुन्छ। त्यसमा हेरिकन त्यसमा यो 30-40 वटा जात्रामा हरेक वर्ष नाइकेहरूले महाने नाइके हामी नाइके म नाइकेले चाहिँ सबैमा जानु परेन। सबैले मान्छे खताएर कुन काम हो सबैले जिम्मेवारी अनुसार जात्रा अहिलेसम्म सञ्चालन गरेर आएकै छु हजुर। अब यो त्यही हो। पहिले जस्तो इन्द्र जात्रा पनि पहिलेको इन्द्र जात्रामा चाहिँ व्यवस्थित तरिकाबाट जात्रा हुन्छ। पहिला त्यसमा केही झगडासरा हुने। त अहिले अलिकति व्यवस्थित अहिले ठिक छैन। अहिले त कस्तो हुन्छ भने पहिला राजाको पालामा जात्रा एकदम व्यवस्थितबाट समयमा जात्रा सुरु हुन्छ, समयमा जात्रा सम्पन्न हुन्छ। बेलुका चाहिने अनिवार्य हुनुभन्दा अगाडि नै रथ चाहिँ बस्नपुरमा आइपुग्छ पहिला। तर अहिले हेर्नुहोस् हजुर, रथ बस्नपुरमा रथ आउँदाखेरि राति कहिले 9 बज्छ, कहिले 10 बज्छ, कहिले 12 पनि बज्छ। त्यस्तो त्यो किन भएको यो होइन हजुर। पहिला चाहिँ 6 बजे 7 बजेमै रथ आइपुग्ने बस्नपुरमा। अहिले 9, 10, 12 पनि बज्छ, कहिले 2 पनि बजिराखेको छ। त्यो किन भएको थियो? अब पहिला यो इन्द्र जात्रा व्यवस्थापन समिति भनेको पनि पहिला छैन होइन हजुर। पहिला त्यस्तो समिति पनि चाहिँदैन, काम मात्रै हुन्छ पहिला। अहिले के भइराखेको छ भने अहिले खालि मिटिङ मात्रै भइरहेको छ हजुर। इन्द्र जात्रामा महिनौँ दिन अगाडिदेखि मिटिङ हुन्छ, मिटिङ मात्रै भइरहेको छ। इन्द्र जात्रामा यो गर्ने त्यो गर्ने भएर। तर इन्द्र जात्राको दिनमा त्यो के पनि हुँदैन थियो। कसैले केही मतलब छैन। देउटा चाहिने 2 देउटा ल्याउनु पर्ने, 4 ल्याए पनि केही मतलब छैन हजुर होइन। अब काम गर्ने मान्छेले कसैले पनि जिम्मेवारी पूर्वक काम गरेको छैन। अहिले जथाभावी छ नि, जसले जे गरे पनि हुन्छ। अहिले पहिला चाहिँ राजाको पालनमा गर्दा सबैले दर त्रास हुन्छ। राजा सबैले हुन्छ त्यो आफ्नो गर्नुपर्ने काम मैले समयमा पुरा गर्नु पाएन भने मैले के हुन्छ भनेर दर त्रास हुन्छ। अनि काम पनि समयमा सम्पन्न हुन्छ। तर अहिले हजुर कसैले केही मतलब छैन, जसले जे गरे पनि हुन्छ। अब जात्रा सुरु हुन्छ पहिला 4 बजे, लगभग 4 बजेमा जात्रा सुरु हुने। अहिले जात्रा सुरु हुने 5-6 बज्छ। अनि यो हनुमान ढोकामा यो कुमारी घरमा रथ आइपुग्ने तपाईँको 9-10 बज्छ। अनि राति जात्रा चलाएर जात्रा हेर्न आउनलाई के मजा हुन्छ। किनभने छोरी बेटीहरू जात्रा हेर्ने भनेर घरमा आउँछ। अनि देउता ल्याउने कोही ठेगाना हुँदैन होइन। त्यस्तो छ। अनि जति अनिवार्य भएर जान्छ। अनि त्यो होलियाहरू पनि बढेर आउँछ कि अब म रथ तान्ने नाइकेले नै हमला गर्छ। अब किनभने मसँग भुटी संस्थानले मलाई स्टेरिङ ब्रेक त मैले बनाएर दिएको छैन होइन। रथ तान्नेको सबैको उनीको हातमा हो। मैले त हस्ते मैले कमान मात्रै गर्ने हो नि। तर रथ तान्ने बेला जराबै रथ तान्ने अनि कहीँ ठोक्यो भने नाइकेले गर्यो। नाइके जिम्मेवारी भने नाइकेले मार्न आउँछ, पिट्न आउँछ। कतिचोटि आफ्नो ज्यान बचाएर मैले भाग्नु परेको पनि स्थिति आएछ।
त्यस्तो छ अहिले हजुर। यो अब पहिला प्रहरीले पनि पहिला धेरै नै यो जिन्दर जात्रामा हामीले खुब मद्दत गरेको छ। त्यो अहिले प्रहरीहरूले पनि त्यतिको चाहिने मद्दत गरेको चाहिँ मैले देखेन कि। अब नाइकेले जेग्रा पनि कोहीले कसैले त्यो नाइकेले एचेर गर्नु हुँदैन भनेर भन्ने पनि छैन हजुर। अब अहिले यो जात्रा त हजुर ज्यान जोखिममा राखेर जात्रा गर्नुपर्छ। विकृति धेरै आएछ। पहिला मैले यो किन आएको भनेको हजुर, पहिला यिनीहरू जात्रा व्यवस्थापन के पनि छैन, त्यो नभए बेलामा जात्रा व्यवस्थित तरिकाबाट जात्रा हुन्छ। अहिले झन् व्यवस्थापन समिति भएपछि त त्यो झन् अहिले राम्रो हुनुपर्ने हो, अहिले झन् फटाफ हुन्छ। अब हेर्नुहोस् हजुरले अहिले 6-7 दिन त कुनै हालत पनि त्यो रोड आएको छैन। एकचोटि कस्तो पनि यो भूकम्प गएको साल 72 सालमा अब त्यो साल त अब जात्रै हुँदैन जस्तो पनि सबैले भनेको। तर त्यो सालमा एकदमै त्यो सालमा जस्तो जात्रा भएको यो 20 वर्षको इतिहासमा छैन धन्यवाद। त्यो सालमा कस्तो पनि सबैले मद्दत गरेछ कि सबैले आज यो भूकम्प गएछ, सबै घर भत्केछ भनेर सबैले अब ध्यान दिएर सबैले जात्रा गरेर त्यो 72 सालको जात्रा, त्यो भूकम्प गएको सालको जात्रा अहिलेसम्ममा 20 वर्ष अगाडिको सम्म त्यो जात्रा भएको छैन। पुरा चाहिने पुरा व्यवस्थित जात्रा पनि समयमै सुरु भयो। त अहिले किन गर्नु नसक्यो? अनि मैले भने गौतमजीले भने है, गौतम दाइ अब शनि चाहिँ यस्तै जात्रा हुनुपर्छ, 72 सालको जस्तो जात्रा हुनुपर्छ भने 72 सालको एक साल जात्रा राम्रो भयो। बेलुका चाहिँ 7 बजे अगाडि नै रथ कुमारी घर आइपुग्यो। त्यो पछि फेरि त्यही हो। अहिले त तपाईँ मैले अहिले त कसैले केही मतलब छैन। रथ मैले भने नि देउटा त कुमारी त बस्नेपुरमै बस्ने हो, अरू गणेश भैरव त बाहिरबाट ल्याउनुपर्छ। गणेश भैरव नभएको नि जात्रा हुँदैन। गणेश भैरव ल्याउने नि कहिले 4 बज्छ, कहिले 5 बज्छ। अब जात्रा पछि चाहिँ पहिला पनि जात्रा सम्पन्न हुने टाइममा अहिले जात्रा सुरु हुन्छ। त्यो किन भएको हो? अहिले झन् राम्रो हुनुपर्ने हो भनेपछि अझ व्यवस्थित बनाएर यसलाई अनुशासित बनाएर सबैले यो आफ्नो जिम्मेवारी मैले चाहिँ नि यो गर्नुपर्ने काम म चाहिँ राम्रो गरेन भने मलाई अवगाला हुन्छ भने सबैले आफ्नो जिम्मेवारीपूर्वक यो गर्यो भने जात्रा राम्रो पहिले जस्तो हुन्छ। नत्र यही ताल भयो भने हजुर मैले भने हजुर नेवार जात्रा भन्छ होइन हजुर, नेवारको जात्रा भन्छ। अब मैले भने पहिला यिनी जात्रा नेवारको जात्रा, नेवारले मात्रै रथ तान्नु पाइन्छ भने अहिले त मैले भने नेवार जात्रा अहिले होइन, अहिले यो राष्ट्रिय जात्रा हो यो। अब सबैको यो दायित्व हो यो, सबैले मिलेर जात्रा चलाउनु। नेवार मात्रै होइन, पहिला नेवारले मात्रै रथ तान्नुपर्छ। मैले भन्नु कस्तो पहिला 64 साल अगाडि कस्तो हुन्छ भने प्रहरी लगाएर पनि मैले तानेर 10औं-20औं वर्ष प्रहरीले रथ तान्यो। समयमा प्रहरीले रथ तानेपछि कहीँ झगडासहरू हुने समयमा जात्रा छिट्ने अनि सबैले मलाई आरोप लगाउँछ के हजुर तिमीले चाहिँ नि पुलिस राखेर रथ तान्यो, त्यस्तो गर्नुहुन्छ? हामी नेवारको जात्रा नेवारले तान्नुपर्ने भनेर सबैले मलाई गुनासो गर्नु। मैले भने के भने अरे त्यस्तो कुमारी माताको रथ तान्ने को पुलिस को आइएमआई को त्यस्तो छैन, जसले ताने पनि हुन्छ। भगवान् त्यसो भगवान् तान्नलाई जसले यो पुलिस तान्नु हुँदैन, यो आइएमआईले तान्नु हुँदैन छैन, जसले ताने पनि हुन्छ भने के भनेर भयो। अब त्यो बेलामा रथ चाहिँ अब नेवारहरू सबैले नेवारको जात्रा भन्छ। नेवार पनि कस्तो हुन्छ नि हजुर, अब आफू पनि राम्रोसँग नतान्नेहरू अब नेवारको अब अनि पुलिसले के भन्यो भने परला हेर्नु दाइ दौडाइ यो सबैले विरोध गरेछ तपाईँको जात्रा, हामी अब आउँदैन मैले प्रहरीले अनि आउनु चाहिँ त्यो आउँछ सुरक्षा गर तर रथ तान्ने उनीहरूले छोडिदियो। अनि मैले भने अब अनि नेवारहरूले नि मतलब हामीले जनताले नि तान्ने गर्यो। तानेपछि पहिला प्रहरीले ताने बेला जति व्यवस्थित तरिका छ समयमा सम्पन्न हुन्छ, पछि तर जनताले तानेपछि फेरि त्यो पटाप हुन्छ। मैले भने के भने आफू पनि राम्रो नगर्ने होइन अब नगर्ने, अरूले गरेको पनि तपाईँ यो नसहने। अनि नेवारको जात्रा नेवार जात्रा भन्छ हजुर, जो जात्रा बिगार्ने नै नेवारै हो भन्छ हजुर। पहिला जसरी मेलमिलाप भएर गरेको थियो त्यसरी गरेर व्यवस्थित गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने। पहिला हजुर नाइकेले पहिला कसो नाइकेले भनेको सबैले मान्छ हस्बेन्डले पनि, अहिले नाइकेले नै मार्न आउने त्यो जमाना आइसक्यो। अनुशासनहीनता भयो देशभरि, त्यसको रूप यहाँ पनि देखिने रहेछ। यसो नगरौँ, सबैले मिलाएर यो भगवान्को जात्रा राम्रोसँग चलाउँ, राष्ट्रिय जात्रा हो अब यो होइन, सबै हाम्रो संसारबाट यो आउने लिभिङ गड्स भनेर हजुर संसारमा नाम चलेको जात्रा। त्यसो कारण यो सबै मिलेर यसमा कसरी हुन्छ यो राम्रो गरौँ। म व्यवस्थापन समितिले म त्यही भन्छु, यो मिटिङ मात्रै धेरै गर्ने होइन हजुर, होइन हजुर। अब मिटिङमा पनि कस्तो हुन्छ भने मिटिङ गर्छ
नाइकेले बनाउँदैन हेर्नुहोस् हजुर नाइके त मुख्य हो नि नाइकेले पनि केही त त्यहाँ मतलब यो गर्नु भन्छ नाइकेले पनि त्यहाँ केही त आफ्नो मतलब सजेसन दिन सक्छ नि कुनै पनि मिटिङमा नाइकेले बोलाउँदैन हजुर फेरि यहाँको त धेरै लामो अनुभव छ होइन मैले 57 वर्ष मैले यो साल मैले 57 वर्ष मैले पुरा गरेँ 57 वर्ष भनेको मान्छेको यो त झिन्डीको लाइफ जान्छ 57 वर्ष मैले पुरा गरिसकेँ यो सालमा अहिले मेरो जागामा यो इन्द्र जात्रामा अहिले जति पनि यो भाग लिएको मान्छे छ म जति तपाईँ 57 वर्ष पुरा गरेको मान्छे यहाँ कोही पनि छैन होला 57 वर्ष मान्छे जिन्दगी जान्छ मैले 57 वर्ष मैले काम गरिसकेँ मैले पैसाको यो मैले लोभ गरेन होइन पैसा लिए पनि लिएन नलिए पनि लिएँ मैले पैसाको मैले मोटिभ दिएन हजुर यो भगवान्को काम गरेर मैले गरेँ अब यस्तो काम गरेर अब अहिलेसम्म मलाई यो दुःख लाग्छ है कतिजना सम्मान कार्यक्रम हुन्छ कति समारोह हुन्छ नाइकेले न कसैले अहिलेसम्म बोलाएको छ न नाइकेले कसैले चाहिँ यो सम्झेको छ नाइकेले कसैले अहिले सम्मान गरेको छ कुनै सङ्घ संस्थाले अहिलेसम्म नाइकेलाई सम्झेको पनि छैन कसैले बोलाएर त्यहाँ सम्मान गर्ने कुरा कहाँ होइन यो साल कस्तो भयो भने उसले मैले आफ्नो फेसबुकमा मैले राखिदिएको छु कि हजुर नाइके मेरो काम त यो सालको 57 वर्ष पुरा भयो मैले भनेपछि त मान्छे गजब 57 वर्ष पुरा भने धेरै सबै हरेक कुना मैले हजार त होइन सौले लाइक गरेको छ नाइकेले 57 वर्ष काम अनि मेरो छोरीहरूले के गर्यो भने बाले यो चाहिँ 57 वर्ष काम गरेर कसैले पनि बाले सम्मान गरेन यो साल हामीले सम्मान गर्छौँ मेरो छोरीहरूले भनेर किनभने मेरो छोरा बाले हामी सम्मान गर्छौँ भनेर त्यो जात्राको दिन तल तोलको त्यो सुरुको जात्राको दिन छोरीहरूले मैले सगुन दिएर जात्रा जान अगाडि रथ यात्रा सुरु गर्नु जानु अगाडि घरमै मेरो छोरीहरूले मलाई सगुन दिएर श्रीमती सगुन दिए छोरीहरूले खाएर ओराएर मलाई घरमा मेरो छोरीले सम्मान गर्यो कसैले मैले अहिले सम्मान गरेको अनि मैले भने मलाई मेरो छोरीहरूले मैले आज सम्मान गरेँ म धेरै खुसी छु अरू मैले कसैको सम्मान मैले चाहिँदैन त्यो यो साल मेरो छोरीले सम्मान गरेछ अब धन्न नमान्नुहोस् आजदेखि सुरुवात भए जस्तो भयो हामी यहाँलाई ओजेलमा रहन दिनको लागि यो कार्यक्रम गरेका छौँ अब म एकछिन हाम्रो लक्ष्मण रञ्जित ठकाली हुनुहुन्छ मजिपा लाखेको नाचको अब यहाँहरूको भूमिका र यहाँहरूको बारेमा इन्द्र जात्राको या अन्य उसमा के छ होला त्यो बताइदिनुहुन्छ कि अब इन्द्र जात्रामा हाम्रो लाखेको भूमिका भने के भने जब गुणकाम देवको पालोमा यहाँ चाहिँ अनिकाल परेपछि यहाँ जोशीहरूले तलेजु भवानी ल्याएपछि यो समस्या समाधान हुन्छ भन्ने कुरा निकालेपछि यहाँको जोशीहरू गएर तलेजु भवानी ल्याउने क्रममा त्यो लाखेहरू बस्ने ठाउँबाट तलेजु भवानी ल्याउनु पर्ने रहेछ अनि यहाँ ल्याउनु पर्यो तलेजु भवानी मात्रै यहाँको जनताहरूलाई होइन अनि त्यहाँ चाहिँ अरू लाखेहरू त्यहाँ लाखेहरूको बस्ती रहेछ त्यो लाखेहरू चाहिँ ल्याउनु नमिल्ने ल्याउनु पनि नसकिने र आउनु पनि नआउने त्यो भएर अनि तलेजु भवानी ल्याउने क्रममा अरू सबैलाई सम्झाएर हाम्रो लाखे चाहिँ त्यहाँको एकजना नाइके लाखे जस्तो कि अलिकति लिड गर्ने लाखे रहेछ अनि त्यो चाहिँ तिमीहरू बस म तलेजु भवानीको पछि जान्छु भनेर उनीहरूलाई कन्भिन्स गरेको रहेछ तर यहाँको जोशीहरूले लाखेलाई कोहीलाई पनि ल्याउन नमान्दाखेरि यो तलेजु भवानी ल्याएपछि बिच बाटोमा पुगेपछि राति बास बस्ने क्रममा हाम्रो लाखेको बाजा चाहिँ आवाज आयो सुनसान भएपछि अनि यो के को आवाज रहेछ भनेर जोशीहरूले हेर्दाखेरि त्यो लाखेको आवाज रहेछ अनि त्यो लाखेले बोलाएर तिमी किन आएको नआऊ भन्दाखेरि मैले सबैले सम्झाएर म आइसकेँ म चाहिँ छोड्नेवाला चाहिँ छैन म पनि तलेजु भवानीसँगै म नेपाल मण्डलमा म पनि जान्छु भनेर आएको रहेछ अनि ल्याउँदा लाखेलाई के भन्नु भने अब यो नेपाल मण्डलमा लगेपछि मान्छेहरू त तर्सिने भयो लाखे देखेर लाखे भने त्यो बेला राक्षस होइन अनि त्यो चाहिँ सबैजना डराउने भएको हुनाले तिमी त्यस भए लाउन त लान्छु तिमी हामी खोलाभन्दा पारी बस्नुपर्छ भनेपछि ल हुन्छ भनेर यहाँ नेपाल मण्डल आएपछि तलेजु भवानीलाई भित्र उल्यो लाखेलाई चाहिँ खोला पारी नै राखेको थियो अब खोला पारी राख्ने क्रममा खोला पारी बस्ने क्रममा अब लाखे भने हामी लाखे भन्ने अर्थ चाहिँ राक्षस पनि बुझ्नुपर्छ र उसलाई बाचा गराएर के ल्याएको रहेछ भने कसैले पनि केही नगर्ने भन्ने बाचा गराएर ल्याएको हुनाले हामीले शान्त भैरवको रूपमा पनि उहाँलाई पुज्दछौँ र अनि उहाँ त्यो बाहिर बस्ने क्रममा बाहिर त अब पहिला खेतैहरू मात्रै थियो
त्यो खेतमा काम गर्ने मान्छेहरूसँग ख्याल गर्ने। अब ठुलो मान्छेले सानो मान्छेलाई कुट्दाखेरि उसको पो ख्याल, उनीहरूलाई त मर्कै पर्ने रहेछ होइन। अनि त्यो हुँदाखेरि यो साह्रै लाखेले चाहिँ हामीलाई दुःख दियो भनेर यहाँ चाहिँ राजाकोमा बिन्ती बिसाएपछि राजाले फेरि लाखेलाई बोलाएर ल अब तिमीलाई चाहिँ तिमी यस्तो यस्तो रहेछ, तिमीलाई हामी यहाँ भित्रै ल्याएर एक ठाउँमा राख्ने, इन्द्र जात्रा 8 दिन चाहिँ तिमीलाई बाहिर चाहिँ सबैलाई देखाउने, अरू बेला चाहिँ नदेखाउने, तिमी भित्रै बस्नुपर्छ। त्यो बापतमा एउटा राङ्गो र एक मुरी समयपछि चाहिँ तिमीलाई खुवाउने भन्ने शर्तमा हाम्रो यहाँ लाखेननीमा यो लाखेको स्थापना गरियो। यो गरिसकेपछि अनि इन्द्र जात्रामा लाखे निकाल्दाखेरि लाखेदेखि सबजना डराउने। अनि त्यो डराउनु भएर अब सबै भागाभाग भएपछि अब के गर्ने त भन्दाखेरि लाखेले गरेको बाचा त जोशीहरूलाई मात्रै थाहा छ होइन, अरूलाई थाहा छैन भनेपछि अनि यो कुरा जोशीहरूले त्यहाँ उसले केही पनि गर्दैन भनेर भन्दाखेरि अब परीक्षण गर्नु पऱ्यो, केही नगर्ने भन्ने कुरा त विश्वास हुनु पऱ्यो, त्यहाँ जनताहरू प्रजाहरूमा विश्वास हुनु पऱ्यो भनेपछि एकजना त्यो बेलाको एकदम चतुर झ्यालिन्छ भन्ने मान्छेले यो लाखेलाई झिस्काएर हेर्छु कतिको के गर्छ अब हेर्नु पऱ्यो भनेर लाखेलाई जिस्काउन थाल्यो। जिस्काउन थाल्दाखेरि अब ऊ हाम्रो नेवारीमा हिउ मुछौ भन्छ, एकदम रिस त उसलाई उठ्याछ, बाचा त बन्धनमा छ होइन। अनि त्यो हिसाबले अनि झ्यालिन्छलाई लखेट्छ, ऊ गर्छ, तर उसलाई केही पनि नगर्ने भनेर उनीहरूले अब यो ठिक भयो, अब यहाँ चाहिँ यही जात्रा कायम राख्ने भन्ने कुरा भएपछि यो जात्रा चल्दै आयो। गुणकामदेवको शासनपछि यो जात्रा चल्दै आउँदाखेरि जब जयप्रकाश मल्लको पालोमा अन्तिम मल्ल राजा भन्ने जस्तो लाग्छ मलाई, अन्तिम मल्ल राजाको पालोमा यो तलेजु वानी सिद्ध भएपछि यो कुरा चाहिँ अब कुमारीको रथ चलाउने भन्ने कुरामा कुमारीको रथ अब त्यो यहाँ जङ्गल अवस्था थियो अरे, कुमारीको रथ त घुमाउने भयो अब। अनि लाखेले चाहिँ त्यो बाटो देखाउने भयो, मार्गदर्शकको रूपमा लाखेले भूमिका गर्ने भन्ने कुरा भयो। त्यही कारणले इन्द्र जात्रा चलाउँदाखेरि लाखेको यो कुमारी यो जात्रा चलाउँदाखेरि लाखे अगाडि घुम्ने हो। अनि कुमारीको त्यो जात्रा घुम्ने गएपछि लाखे आफ्नो बाटो लाग्छन्, कुमारी माताहरू अब उहाँहरूको रथ आफ्नो ठाउँमा जाने हो। अब त्यो बाहेक चाहिँ उपाको उयो भनेर फर्स्ट डे बत्ती दिने क्रममा पनि त्यो बत्ती दिने ठाउँहरूमा हाम्रो लाखे चाहिँ घुमाउनुपर्छ, हाम्रो त्यो परम्परा छ। अब परम्पराकै सिलसिलामा भन्ने हो भने राष्ट्र प्रमुख भने कुनै पनि देशमा राष्ट्र प्रमुखलाई मान्ने त चलन हुँदो नै हो होइन। त्यही कारणले सरकारकोमा पनि स्पेसल्ली एक दिन परिवारलाई नै देखाउने हाम्रो परम्परा पहिल्यैदेखि थियो। अब सरकारको अब यो पालो सकिएपछि हामीले त्यो चाहिँ हाम्रो यो चाहिँ घटेको छ भने। अनि अर्को यो अनि त्यसपछि राणाकालीन समयमा आएर यो हल्चुके भैरव र लाखे जुधाउने क्रम चाहिँ निकालिदिएको रहेछ राणा शासन पालोमा। उनीहरू जुधाएपछि जो जित्यो उसलाई बक्सिस दिने रहेछ। त्यो चलन चलाउँदै आउँदाखेरि यो अहिले दशरथ रङ्गशाला बनाएको ठाउँमा त्यो पहिला ठुलो चौर रहेछ, त्यहाँ चाहिँ बाँसले घेरेर त्यहाँ नाच चलाउने, त्यहाँ जुधाउने भन्ने कुरा मैले चाहिँ देख्न चाहिँ पाएन त्यहाँ चाहिँ त्यो। र लाखेलाई राङ्गो दिने चलन पनि त्यहाँसम्म चलाएको थियो, त्यो पनि मैले मेरो पालोमा चाहिँ हेर्न पाएन। तर पछि यो चलन चाहिँ चलाउने फेरि रिपिट गर्ने भन्ने कुरा हनुमान ढोकामा यो तेज रत्न साक्य भन्ने हाकिम साहब हुँदाखेरि र साफल्य अमर्त्य भन्ने पुरातत्व विभागमा हुँदाखेरि यो लाखेको जात्रा पुरानो चाहिँ फेरि हामीले दोहोऱ्याउने, हनुमान ढोकामा तिमीहरूलाई हल्चोके भैरवलाई दिए जस्तै तिमीहरूलाई पनि राङ्गो दिने भन्ने कुरा भयो। अनि मैले चाहिँ मेरो जात्रा चलाउनु त मलाई गाह्रो भइरहेछ भने यो मूर्ख काम चाहिँ म गर्दिनँ। जात्रा चलाउनु नै गाह्रो छ, यो लाखेलाई त्यो राङ्गो चाहिँ हामीले ल्याउने क्रम चाहिँ म गर्दिनँ। किनभने उनीहरूको त हतियार छ, हतियारले काट्छ, ऊ गर्छ। हाम्रो चाहिँ त्यस्तो होइन, पुच्छर समातेर पछाडि 3 ढाप हानेपछि हाम्रो हुने। त्यो एकचोटि कस्तो भयो भने पछिल्लो पालि 3 दिनसम्म लाखेले लिन सकेन त्यो राङ्गो हरामी भएर। अनि त्यसपछि हाम्रो यहाँ मन्जुश्री टोलमा बस्ने लाखे नाति भन्नेले त्यो राङ्गो जितेर 3 दिनमा राङ्गो जितेर त्यो ल्याएको भन्ने कुरा सुनिरहेको मैले। अनि त्यसपछि त्यही कारणले मैले यो चाहिँ अब किनभने हाम्रो लाखे जात्रा चलाउँदाखेरि जुत्ता लाउनु हुँदैन,
अनि त्यो हेभी मार्क्सहरू लाएर एकदम लाखे नामै लाखे हाम्रो नेवारीमा अलिकति बढी चढे लाखे सौथे भन्छ अलिकति भयो कि नै झगडा गऱ्यो भने लाखे थिएँ भन्छ होइन त्यही कारणले लाखे धेरै चल्ने कारण चाहिँ त्यही हो उसको मुद्रा नै त्यस्तो हो त्यो नाचको मुद्रा नै त्यस्तो हो त्यसले बिगाड त गर्ने होइन मुद्रा नै त्यो अनि त्यही कारणले यो मलाई अब कुनै दुर्घटनाहरू हुनसक्छ जस्तो सिसाहरूले घुस्छ खुट्टामा काँडाहरू बिच्छ खुट्टामा होइन अब मुकुन्डोबाट त्यो हेर्दाखेरि त्यो सानो टाढा मात्रै देखिन्छ त्यो नजिक अहिलेको जुन हाम्रो पुरानो ख्वापा अब यो मुकुन्डो हराएपछि अहिले बनाएकोमा अलि सुधार गरिएको छ हाम्रो यो मुकुन्डो चाहिँ 28 सालमा चोरी भयो होइन अनि त्यस्तै गरेर हाम्रो ढुकुटीमा 22 साल 24 साल दुईचोटि चोरी भयो त्यही कारणले हाम्रो पुरानो केही कुरा पनि रहेन अनि त्यही कारणले यो मुकुन्डोबाट अलिकति देखिए तापनि अब पुरानै हिसाबले हामीले ढङ्गले चलाउने क्रममा जुत्ता नलाइकनै चलाउनु पऱ्यो त्यो कारणले अलिकति गाह्रो छ र लखेट्दाखेरि झ्यालिन्छलाई लखेट्दाखेरि लड्ने सम्भावना धेरै हुन्छ त्यही कारणले नाइकेहरू यो दुईजना दुईतिर बसेर दौडाइरहने कारण चाहिँ त्यो मान्छेले हेर्दाखेरि त्यो लागेको किन दौडिरहेको होला भन्थ्यो किनभने जात्रामा कसैले फल राखिदिन्छ होइन आजभोलि त्यही हो नि जात्रामा उहाँले भने जस्तै बिगार गर्ने मान्छे पनि त्यहाँ आइरहेको हुन्छ अनि फेरि बिरामी मान्छेहरू हेर्न आइरहेको हुन्छ बच्चाहरू हुन्छ महिलाहरू हुन्छ उनीहरूलाई लाग्नु भएन त्यही कारणले हामी चाहिँ त्यो सँगसँगै गएर सुरक्षा गर्ने हो अब त्यही यति गर्दा पनि कहिलेकाहीँ यसो लाग्न सक्छ त्यो तर हामी चाहिँ एकदमै त्यसमा लागिरहेको हुन्छौँ अब म अष्टरत्न स्थापितज्यू जसले रथ बनाउनुहुन्छ सबभन्दा ओझेलमा परेको व्यक्ति यहाँ जस्तो लाग्छ इन्द्र जात्रामा मेन तानिने नै रथ हो त्यही रथ बनाउने मान्छेको चाहिँ कहीँ उजागरै भइराखेको छैन यहाँहरूको मुख्य भूमिका के हो त मुख्य भूमिका भनेको अब त्यो रथहरू बमसम बनाउने अनि त्यहाँबाट गजलहरू ठग्ने होइन अनि पताल चढाउने अनि त्यो के भन्छ भने त्यो बिजुली अड्डाको हाकिमलाई पनि सूचना दिनु पर्यो यो होइन मान्छे त्यो जहिले पनि तान्दाखेरि त्यो बिजुली अड्डाको मान्छे पठाउँदैन जहिले पनि तारमा अड्केर एक दिन त म झुनेकै थियो रथमा झुनेर त्यो भान्जाले बचाएको थियो मलाई तपाईँको त पहिला ठुलो बुवा पनि ठुलो तपाईँहरूको रथको जिम्मा नै तपाईँहरूको पर्ने भयो होइन त्यो हुँदाखेरि अनि अहिले तपाईँहरूको पुस्तौँदेखि गर्दै आयो होइन यो अब अहिले कतिजना हुनुहुन्छ तपाईँहरू गर्नेमा म एक्लै हो 5 पुस्ता भइसक्यो अब म एक्लै अनि बा पनि बित्नु भयो अनि तपाईँलाई यो गर्नको लागि होइन कुन हिसाबले तपाईँ त समितिमा पनि हुनुहुँदैन रहेछ छैन तपाईँहरूको त एउटा हामीलाई त केमा पनि बोलाउँदैन होइन केमा पनि बोलाउँदैन जे परे पनि केही भन्ने पनि होइन भन्ने भनेको त्यही गौतम साकी हो होइन उहाँले हो भन्ने सबैलाई भन्ने बोलाउने सबै उसैले गर्ने हो तर हामीलाई सूचना भनेको कहिल्यै दिँदैन अनि तपाईँको यो इन्द्र जात्रामा तपाईँहरू कतिजना खट्न पर्छ त्यो 8 दिनको लागि 8 दिनको लागि त अब मान्छे ल्याएर काम गराउने हो मैले चाहिँ होइन आफ पनि गर्ने 8 दिन अर्को कतिजना ल्याउनुहुन्छ 3-4 जना ल्याउँथ्यो 3-4 जना ल्याउनुहुन्छ त्यसको तपाईँहरूलाई पारिश्रमिक दिन्छ कि दिँदैन त्यो त दिँदैन सर कहिले एकचोटि त आफैले हालेको छ मैले पैसा त्यो ब्रेकहरू बनाउँदाखेरि त्यो अड्डामा अब गुलिस्तानमा जाँदाखेरि अब यति पैसा चाहियो भनेपछि किन त्यत्रो चाहियो यति त मूल्य नै छैन काठको भन्छ भन्नलाई त्यस्तो भन्छ दिनबेलमा चाहिँ दिँदैन अनि तपाईँहरूलाई त्यहाँ त्यो काम गरे बापतमा के पाउनुहुन्छ त्यही धान 2 मुरी चिउरा 50 केजी त्यति हो अनि त्यो प्रसाद आउँछ 31 भाग त्यति मात्रै हो अरू केही पनि पाउँदैन अनि त्यो प्रसाद त लगेर तपाईँले आफूले मात्रै होइन सबैलाई बाँडेर खानिदिनुपर्छ त्यो सामानहरू पनि बाँड्ने होला पुग्छ त त्यतिले नपुगे पनि फुगाइरहेछ अहिले आफै हाल्नुहुन्छ के गर्नु अनि त्यो धानको चाहिँ तपाईँहरूलाई धानै दिन्छ कि होइन पैसा दिन्थ्यो पहिला त 1200 रुपियाँ दिन्थ्यो अहिले चाहिँ बढाएर 4000 गरिदियो 4000 भनेपछि तपाईँले वर्षभरि सेवा गरेको बापतमा के पनि रथ बनाएको बापतमा तपाईँले पाउने भने 2 बोरा चिउरा र 50 किलो चिउरा र 4000 रुपियाँमा गरिराख्नु तपाईँ पछिको मान्छेहरू छ कि छैन त यो गर्ने पछि त अब
पछि छोराले गर्छ होला नि, छोरा छ, छोरा प्रथम हो, छोराले गर्छ होला। तर गर्न सक्ने जस्तो सम्भावना छ त? गर्छु त भन्छ, ड्याडी म आइदिन्छु भन्छ, भन्नलाई चाहिँ भन्छ। अब भोलिपर्सि अब पढे बच्चाहरू त हो, भोलिपर्सि अब बाहिर जानु परेपछि ल ड्याडी म त अब बाहिर जान्छु भनेपछि त छैन नि। अनि तपाईँहरूको त ठुलो जोखिम पनि हुन्छ जस्तो छ होइन? जोखिम पनि छ मलाई त। त्यो जोखिमको लागि तपाईँहरूलाई व्यवस्था गरेको छ कि छैन? छैन, केही पनि छैन, केही गरे पनि छैन। पहिला अब ठुलो बाउ मऱ्यो, खोइ मरे मान्छे त्यसै मऱ्यो, के पनि छैन। त्यो रथ तान्दा एकचोटि मै तारमा छुनियो किलागलमा। तपाईँको ठुलो बुवा चाहिँ रथ तान्दै खस्नु भयो, त्यो गजुल सजुल सबै भट्केर खसेको। अब उतापट्टि त्यो सोख छ, फेरि भोलिपल्ट बाले बनायो, मान्छे ल्याएर बालेर राति नै बनाएर भोलि तान्ने भइसक्यो एउटा, अनि बनाइदियो। बनाएर भनेपछि तपाईँहरूको त्यत्रो समर्पण छ, तर तपाईँहरू भुलेर जानुभएको छ समितिमा। अब म हाम्रो तुलसी नारायण डन्डेखाज्यूसँग कुरा गर्छु। तपाईँको त एकदम अरूभन्दा फरक रहेछ, तपाईँहरू भक्तपुरदेखि यहाँ आएर गर्नुभएको। खास तपाईँहरू कसरी यो इन्द्र जात्रामा कुन हिसाबले संलग्न हुनुहुन्छ, के छ भूमिका त्यहाँ? हुनाले हाम्रो चाहिँ अब यो भक्तपुरबाट हामी महाकाली नाच र रामचन्द्र नाच भन्ने छ। हामी आउने चाहिँ भक्तपुरबाट 7वटा समूह छ, त्यसमा एक टोलीमा 24 जनाको ग्रुप हुन्छ होइन। त्यो भएकोले चाहिँ हामीले यो भूमिका भन्नाले चाहिँ यो पहिला सुरुमा हाम्रो सुरेन्द्र वीर विक्रम शाहदेव भक्तपुरबाट यहाँ अलिकता कस्तो भक्तपुरबाट आयो भन्ने होला। सुरेन्द्र वीर विक्रम शाहदेवको पालामा यो हाम्रो नाचहरू चाहिँ धेरै जसो पहिला त भक्तपुरमै दबुदबुमा नाच्ने गरिन्छ। त्यसै उहाँले दर्शन भेटको लागि बोलाएको समथिङ भयो होला, 200 वर्ष त भएको छैन होला, 1903 पछाडि त्यस्तै त हो नि, कोट पर्व भएको होइन। अनि पछि उहाँले दर्शन भेट गरेर ल यसलाई चाहिँ अब यो निरन्तर रूपमा चाहिँ यो देवी नाच महाकाली नाच भन्नु नि, काठमाडौँकाले महाकाली नाच भनिन्छ, भक्तपुरमा देवी नाच भनिन्छ। काठमाडौँले महाकाली नाच आयो भने त्यो हनुमान ढोकाको दरबार अगाडि चाहिँ हेर्ने दर्शकहरू 10,000 हुन्छ त्यहाँ होइन। त्यो हामीले चाहिँ त्यहाँ नचाउने एउटा मानव जीवनसँग पनि सम्बन्धित यो नाच हो होइन। त्यस्तै चाहिँ मनोरञ्जनको हिसाबले पनि भएकोले चाहिँ हामीले चाहिँ यो नाचलाई जुन सुरेन्द्र वीर विक्रम शाहदेवबाट अब यसलाई चाहिँ नाच चाहिँ देखाउनुपर्छ भनेर दर्ता गराएर, अनि त्यो बेला मैले चाहिँ त्यो पेपर होइन उता दरबारमा पनि छ भन्थ्यो, मैले भने चाहिँ है जिजुबाजेहरूले। त्यो आयो भने चाहिँ 50 रुपियाँ पाउने, आएन भने 50,000 फाइन लगाउने भन्ने त्यो त्यस्तो चाहिँ लेखा कुरा चाहिँ मैले त पाइनँ त्यो होइन। त्यो कुराहरू छ भने भएर अनि मनोरञ्जनको र साथै मानव सभ्यतासँग सम्बन्धित त्यो प्रोग्रामहरू हामीले देखाउने गर्दै आएको छु। 7वटा नाच छ होइन? 7वटा नाच छ। त्यसमा चाहिँ एउटा रामचन्द्र नाच भनेको माकाप्याकम भयो, अनि देवी नाच महाकाली नाच भयो। त्यो दुईवटा चाहिँ मेरो आफ्नै घरैमा छ, गुठी घर छैन। त्यस्तै अरू 5वटा समूहकाहरू पनि छुट्टै छ, त्यो व्यक्तिकै घरमा छ, तर चाहिँ हामी समूह मिलेर नै काम अगाडि बढाएको हुन्छ। अनि त्यो भयो भनेपछि अनि त्यसपछि पनि एउटा जिम्मेवारी त मलाई थप भएको चाहिँ घोडा इन्द्र जात्रा लगायत त्यो के भन्छ इन्द्र जात्रामा चाहिँ यो गणेश भैरव कुमारी रथ टान्छ नि, त्यसको लागि पनि त्यो सनाई बाडा चाहिन्छ। त्यो टोली पनि भक्तपुरबाट मैले नै व्यवस्थापन गरेर गुठी संस्थानसँग सम्पर्क राखिकन अनि मैले नै पठाउने कार्यहरू सुचारू गरिरहेको छु अहिलेसम्म। यहाँहरूको गुठीको सक्रियतामा मात्रै यो धान्नी राखेको छ, कुनै अन्य व्यवस्था चाहिँ छैन? व्यक्तिगत रूपमा नै यहाँहरू गरिराख्नु भएको छ? व्यक्तिगत रूपमै हो यो चाहिँ। अब भन्नाले चाहिँ अब सरकारले पनि केही हदमा चाहिँ अब दिइरहेछ। अब एउटा टोलीलाई 3 वर्ष अगाडि भनौँ न, एउटा टोलीको लागि 38,324 रुपियाँ अहिले पुग्यो। पहिला त कमै थियो, बिस्तारै आउँदै चाहिँ सरकारले त्यो हिसाबले आएको छ। त्यो भने चाहिँ क्यालकुलेसन गऱ्यो भने एकजना व्यक्तिलाई मैले क्यालकुलेसन गरेर 179 रुपियाँ अहिले पुग्ने रहेछ। 179 रुपियाँ भक्तपुरबाट काठमाडौँ आउनु छ होइन, त्यहाँबाट 8 दिनको लागि दिनको 179 को हिसाबले आइरहेको छ। त्यो पनि अब के कसो भयो, इन्द्र जात्रा व्यवस्थापनले चाहिँ नि पहिला पुरातत्व विभागबाट हामीलाई बजेट निकासा हुन्थ्यो,
त्यहाँबाट चाहिँ संस्कृति मन्त्रालयमा पठाएँ। संस्कृति मन्त्रालयबाट पनि फेरि यता अक्षय कोषको कुरा आयो काठमाडौँ महानगरपालिका भनेर, अनि इन्द्रजाल व्यवस्थापनमा चाहिँ त्यो बजेट चाहिँ उतैबाट लिनु भनेर भन्थ्यो। त्यो भएकोले उहाँ के कसो भयो लास्ट इयर अहिले बजेट चाहिँ हाम्रो हातमा परेको छैन, के कसरी भयो त्यो चाहिँ बुझ्न बाँकी नै छ। हामीले बुझेअनुसार अस्ति नै अन्तर्वार्ता लिएअनुसार चाहिँ इन्द्रजात्राकै 2 वर्षको पैसै दिएको छैन भन्ने सुनेको छ होइन। अब त्यो त आफ्नो होला। अब यहाँहरू भक्तपुरदेखि यहाँ आउनु पर्थ्यो पहिलादेखि नै होइन, अनि त्यो दैनिक रूपमा आउनुहुन्छ कि के व्यवस्था थियो तपाईँहरूको लागि त्यो बेला? अब हामीले चाहिँ अब यसमा लागेको कुरा चाहिँ कस्तो भन्नाले अघि न मैले एउटा चाहिँ कस्तो लागेको छ भने यो नाचमा चाहिँ मेरै पुस्ताको हिसाबले गर्ने हो भने मेरो हजुरबा बुबा म छोरा नाति 5 पुस्ता देखियो होइन। हजुरबाको हिसाबले चल्दै यो देवी नाचमा ऊ गरे अनुसार 9 वर्षको हिसाबले भन्नु 84 वर्ष भयो। म आफै पनि 57-58 भयो, 51 वर्ष त यो देवी नाचलाई नै लिँदै म आफै नाचेर पनि अगाडि बढ्दै आएको छु होइन। त्यो हिसाबले चाहिँ यसलाई निरन्तरता अहिलेसम्म चाहिँ हामीले लगाएको छु। अब त्यही हो गाह्रो। तपाईँहरूको पहिला व्यवस्था कस्तो थियो अहिलेको कस्तो छ? जस्तै तपाईँहरू उताबाट यहाँ आउनुहुन्थ्यो, बास यहीँ बस्नुहुन्थ्यो के अरे पहिला होइन? त्यो चाहिँ त कस्तो के छ? पहिलाको सुरुमा हामी चाहिँ अब एउटा अहिले जस्तो शिक्षा क्षेत्रमा त्यति नै पहिला थिएन, अनि हामी आफै पनि म आफै पनि इन्भल्भ साथीभाइ अब ग्रुप हुन्छ, त्यो भएर चाहिँ हामी चाहिँ एउटा चाहिँ हामीले त्यो भद्रकालीको सतलमा बस्ने गरेका छौँ। त्यहाँ सतलमा चाहिँ आउने बस्ने 8 दिन त्यहीँ बस्यो, चौरमा गइयो खेलियो आनन्द। 8 दिन स्कुल पनि जानु पर्दैन, फर्किनु परेन, त्यही हिसाबले बस्यो रमाइलो भनौँ न। अनि त्यसपछि गयो त्यो काम सकियो। त्यो बेला अर्कै पढाइतिर अध्ययन शिक्षातिर पनि अब त्यस्तै हो। अहिले चाहिँ पहिला चाहिँ अलिकति सजिलै भनौँ न होइन कि त्यसलाई पनि हामीले चाहिँ अब त्यो अवस्थामा अलि आर्थिक धेरै जसो मान्छेहरू आर्थिक अवस्था कमजोर र त्यति चाहिँ ड्युटी अफिसियली काममा चाहिँ जानुपर्छ भन्ने त्यति थिएन। अहिले त सबै सभ्य पनि भयो, अब टाइमको व्यस्तता भयो, त्यो सस्तै थियो। अनि त्यो भएर हाम्रो जग्गा पनि अलिक बढी नै जग्गा ठिकै थियो। जग्गाले गर्दा अब त्यहाँ धान पनि आउँछ, गहुँ पनि आउँछ, तरकारी पनि आफै खेतमा हुन्छ। त्यो भएर ड्याम्डिङ खुवायो त खान पायो, आनन्द रमाइलो हुन्थ्यो। तर त्यो स्थितिले अहिले त चल्दैन। अब अहिलेको चेन्ज भयो, पहिलाको जस्तो पनि होइन। कति कुराहरू अब यो ग्रुपमा मैले महाकाली नै चाहिँ एउटा इन्जिनियर भटिज नै छ। अब महालक्ष्मी चाहिँ मेरो छोरा महालक्ष्मी छ होइन। त्यो पनि पास्टको यो जेसिसको प्रेसिडेन्ट हो जिल्ला भक्तपुरकै होइन। अब बिजनेस पनि गरिरहेको छ। अब त्यस्तै चाहिँ कुमारी पनि अब भएको चाहिँ अब गलेन्चाको चाहिँ अब बिजनेसम्यानै हो। अनि लेक्चरहरू पनि छ। बेटार हुने चाहिँ डक्टरै छ, फिजिसियन रोशन ग्वाछा भन्ने पनि होइन। त्यो हिसाबले चाहिँ अब लागेको छ। अहिलेसम्म पनि अब जुटिरहेको छ। जसै पनि कल्चरलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले राखेकै छ। अब थाम्न त गाह्रो हो। 2टा समूह हामी नाच स्टिक डान्स र अनि देवी नाच गलेसीपुको देवी प्याखन र गलेसीपुको माखा प्याखन भयो होइन। अनि अरू चाहिँ छोटास्ते 5वटा ग्रुप अलगै छ। त्यो 7वटा समूहमा पनि नेतृत्व मलाई नै दिएको छ भक्तपुरबाट होइन। त्यो भएर अनि त्यही हिसाबले चाहिँ नि संस्कृति मन्त्रालयमा पनि पहिला प्रकाश दनाल अनि अहिले पनि हुनुहुन्थ्यो के भन्छ जयन्ती श्रेष्ठ, उहाँ हाकिम साहब हुनुहुन्थ्यो नि। अब जयराम श्रेष्ठ त उतै जानुभएको होइन। जलकृष्ण श्रेष्ठ उहाँहरू हुनुहुन्थ्यो पहिला होइन। त्यो भएर उतैबाट बजेट निकासा हुन्थ्यो। अब अहिले चाहिँ के भयो, स्थानीय भक्तपुरतिर नगरपालिकामा पठाइदिने कुरो आएको थियो। अनि भक्तपुर नगरपालिका अलिकता जिगज्याग जस्तो देखिया भएर ठिकै छ, एउटा इन्द्र जात्रामा चलाउने हो, इन्द्र जात्रामै जान्छ, इन्द्र जात्रा व्यवस्थापन समितिमै पढाइ नै हुन्छ भनेर चाहिँ इन्द्र जात्रा व्यवस्थापनमा गएको। तर चाहिँ के कसो चाहिँ हजुरले भने जस्तै इन्द्र जात्रा व्यवस्थापनलाई त्यहाँ पैसै 2 वर्षको के अल्झिएर कता कता भयो। गौतम सरसँग पनि हामी कम्युनिकेसन भइरहेको हुन्छ, त्यो अल्झिहाल्दै छ। अस्तिसम्म मैले फोन गरिरहेँ, त्यो काम मिलिरहेको छैन भन्थ्यो। त्यो भएकोले पनि अलिक गाह्रो त परेछ। अनि त्यो अहिले त्यो एजुकेसन क्षेत्रमा लाग्नुपर्ने अब ड्युटी हिँड्नुपर्ने ड्युटीमा जानुपर्ने मान्छेहरूलाई पनि हामी अल्झाएर अब यता भनौँ न भाद्र शुक्ल द्वादशीदेखि चतुर्थीसम्म 8 दिन त काठमाडौँ आउनु पऱ्यो।
त्यसले गर्दा चाहिँ पहिला हामी 8 दिन त्यहाँ पनि बस्थ्यौँ। अहिले चाहिँ के गरेको छु भने त्यो सामानहरू सबै त्यहीँ हाल्छु, 2-4 जना मान्छे त्यहाँ राख्छु त्यो सामान स्याहार हेर्नलाई, अनि त्यसै हामी गाडीबाट आउने जाने गर्दै अब यहाँहरूलाई त खालि 8 दिन मात्रै नहोला नि, त्यसको प्रशिक्षण गराउन प्रशिक्षण त होइन, सिक्न पर्यो, तालिमहरू गराउन पर्यो, त्यसको लागि पनि समय जान्छ। त्यस्तोको त कुनै व्यवस्था तपाईँहरू आफ्नै व्यक्तिगत हिसाबबाटै गरिराख्नु भएको छ होइन? त्यो गरिरहेको छु। त्यो त हामीले गाई जात्रा अगाडि गणेश चतुर्थीदेखि नै हामी सुरुवात गर्छौँ होइन। त्योदेखि ट्रेनिङ गर्दै गरेर चाहिँ अब यो चाहिँ व्यक्तिले नै अहिलेसम्म गरिरहेको छु। अब 2 वर्षको अघि नै भने नि 2 वर्षको यता चाहिँ अब अर्थ चाहिँ अब बजेट पैसा चाहिँ आएन भनेर त अब माहौल केटाहरूलाई त गर्नु पर्यो। त्यसपछि दसैँमा पनि हामी एउटा कस्तो गरिरहेको छौँ नि भक्तपुरमा, अनि दसैँ अगाडि चाहिँ हामीले चाहिँ राँगा काटेर भोज सुरुमा पनि हामीले नाच्ने पूजा गरेर आउने यताउताको लागि खर्च गर्नुपर्छ। अनि यिनीहरूलाई चाहिँ दसैँको लागि ल केटाहरूलाई चाहिँ खर्च दिनुपर्छ, यताबाट नआए पनि म आफैले लास्ट इयर र अहिले पनि म आफैले पैसा राखेर उनीहरूलाई खर्च चाहिँ यता आउने जति छ त्यति भए पनि हामीले बाँडेर दिन्छौँ त्यसरी चाहिँ। अनि अब त्यो सामानहरू भनेको जिगज्याग त्यो पनि बनाउनु पर्यो। व्यवस्था त यता गरे हो पहिलाको गभर्मेन्टबाट चाहिँ नि 5-5 वर्षमा रिपेयरिङ गर्नुपर्ने, फेर्नुपर्ने, त्यसमा चाहिँ हामी लागेर जान नसके हो कि पहिलाभन्दा अहिलेको स्थिति अलिकति यो कल्चरलाई जगाउनु छ भने मात्र माहौल छ, तर पहिलाको जस्तो चाहिँ देखिया जस्तो लागेन मलाई चाहिँ। त्योभन्दा पनि अहिले ओजेलमा पर्दै गएको फिलिङ मेरोमा त्यस्तो पर्न आएको छ। पहिला चाहिँ धर्मको आधारमा मान्छेले एउटा मान्यता थियो, अहिले अब धेरै जस्तो खालि सतै हिसाबमा मात्रै गयो होइन? यसलाई अब यहाँहरूले जुन अहिले सबै गरिराख्नु भएको छ नि, अब यहाँलाई लाग्छ कि यही हिसाबमा भयो भने गर्न सकिएला जस्तो लाग्छ? किनभने हामीले बुझेअनुसार यही आउने यही इन्द्र जात्रामा पनि त्यो 7वटा टोली आउन गाह्रो मानिराखेको थियो भन्ने छ होइन? तपाईँहरूले जुन देख्नु भएको थियो नि आफ्नो उमेरमा यत्रो लामो समय गर्नुभएको छ, जुन नाचपतिको एउटा आकर्षण थियो नि, त्यो आकर्षण घटेको छ कि बढेको छ अहिले सिक्न आउने मान्छेदेखि लिएर? अब यो नाच चाहिँ आकर्षण त बढ्या छ, तर सिक्न आउने मान्छेहरू भन्नाले ट्रेनिङ चाहिँ सिक्नु त सिकिन्छ, तर टाइम दिन यताउता अब कमसेकम अब मेरुदण्ड भनेकै आर्थिक हो, अर्थतन्त्रै नभइकन त काम गर्नै गाह्रो भयो। अब न ड्रेसअप हुन्छ होइन, ड्रेसअपको लागि पनि चाहियो, अब त्यो जिगज्याग गरेर त त्यो लाएर नाच्ने भन्ने कुरो पनि भएन। त्यो भएकोले चाहिँ जति जागरुक हुनुपर्ने चाहिँ पहिलाभन्दा चाहिँ अहिले ओजेलमै परेको छ। तर कल्चर बचाउनुपर्छ भन्ने भावना चाहिँ छ। भावना मात्र सबैसँग भएर के गर्नु, आएर पनि सिकेर यता नाचमा प्रदर्शनीमा आएर चाहिँ भाग लिदिए राम्रो हुन्थ्यो। कति कुरा हाम्रो 2वटा टोली मात्रै मेरो घरमा भयो, अरू 5वटा टोली त अर्कै छन्। यसपालि भने नि 7वटा समूहमा पनि हामी यसपालि जहाँ आउँदै नआउने सक्दै नसक्ने भयो। लास्ट इयरको पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। बजेटको कुरा टाइममा हुँदैन, त्यसले गर्दा गाह्रो पऱ्यो भनेर चाहिँ हामीले कर गरिरहँदाखेरि पनि यतापट्टि जयन्ती श्रेष्ठ उहाँले पनि छोड्नु हुँदैन, हनुमान ढोकाको हाकिम साहबले पनि छोड्नु हुँदैन, जसरी पनि आउनुपर्छ। तर हनुमान ढोकाले चाहिँ एउटा चाहिँ यसपालि एउटा राम्रो काम के गरेछ भने 5-5 हजार टोलीलाई दिने भनेर चाहिँ यो 29वटा कतिवटा छ त्यसलाई चाहिँ त्यो एउटा चाहिँ प्रोत्साहनको रूपमा 5-5 हजार चाहिँ पैसा त्यो दिएछ। अरू बजेट त आएको छैन होइन, त्यति भए पनि अलिकति दियो भन्ने मनोभावना चाहिँ मनमा परेछ। जस्तै पहिलाको बेलामा त तपाईँहरूलाई महाराधिराजका पनि नाचहरू देखाउने त्यो हिसाबले प्रोत्साहनहरू पनि हुन्थ्यो, अहिलेको अवस्थामा त्यो छ कि छैन? अहिले छैन। पहिला चाहिँ हाम्रो चाहिँ अब दरबारमा चाहिँ नाइन्टी दरबारमा चाहिँ अब 1 दिन 8 दिनको 1 दिन त लानै पर्छ होइन। त्यो लाँदाखेरि एउटा चाहिँ यो नाचमा हामी एउटा अरू के होइन आर्थिक रूपले चाहिँ हामीलाई सबल नभए पनि यो नाचबाट हामीलाई एउटा गर्व के छ भने त्यो बेला अब दरबारिया सँग लाइनमा जाने भनेको दरबारमा जानु नाइटी पस्नु भनेको चाहिँ गौरवको कुरो हुन्छ। हाम्रो भक्तबाट अब दरबार यता नाइटी राजदरबारमा जानलाई कति उत्सुक भएर त्यहाँ जान पाइन्छ भनेर पनि सिक्ने भन्ने मान्छेहरू धेरै आउँछन्। अनि त्यो बेला 8 दिनको 1 दिन चाहिँ त्यहाँ जानुपर्छ, जहिले नि दर्शन भेट चाहिँ हुन्छन्। त्यो बेला मलाई त्यो पनि अहिले सम्झियो कि त्यहाँ हुँदाखेरि दरबारको रोयल फ्यामिली नै
अब हेरिराखेको हुन्छ, हामीले बोलाएको हुन्छ, हामीले त अब यताउता आँखा जुदाउनु हुँदैन दरबारियाहरूसँग भनेर हुन्छ। अनि नाचमा हामी आफै सरिक भएर मलाई यो एउटा सम्झना आयो कि मेरो आफ्नै भाइ पनि स्टिक डान्स माकअप राख्नु चल्दै आउँदाखेरि रोयल फ्यामिली बढ्दा अनि के श्रुति राजकुमारी 4 वर्ष जतिकै होला त्यो बेला उहाँ हेरिरहनु भएको त्यहाँबाट ऊ आफै आएर पनि दौडेर आएर पानी सिमसिम परिरहेको थियो, दौडेर आएर आउँदाखेरि अनि गार्डहरू बसेर त्यो छाता ओढेर दौडेर आएर मेरो भाइ फेरि त्यति तीक्ष्ण थियो कि उहाँको दिमाग भने नि त्यो एजमा बाघको बच्चा बाघै हुन्छ भने जस्तै मलाई लाग्यो त्यो बेला। किनभने त्यो ग्रुपमा त्यो कान्छो भाइ राजेन्द्र डन्डीखा मेरो भाइ एकदम चल्टा पुर्जा एक्टिभली हेरेर त्यसैलाई समाउन आएको क्या त्यो कुरा मलाई एकदमै चलचल्ती आइरहेको छ। त्यो हिसाबले पनि चाहिँ अब त्यसरी त्यो मात्र होइन त्यहाँबाट चाहिँ अब यता रोयल फ्यामिलीमा यताउता अल्मलीले पनि ज्ञानेन्द्र सरकारले पनि अब यता निर्मल निवासमा पारस शाहको भयो होइन, कुनै अब रानीकै भयो उहाँहरूको जन्मदिनमा यताउता चाहिँ प्रोग्रामहरूमा चाहिँ दर्शन भेटको लागि हामी बोलाउँथेँ। अब त्योलाई चाहिँ निरन्तरता भनौँ न एक हिसाबले चाहिँ अहिले चाहिँ गणतन्त्र आएर राष्ट्रपतिले हेर्ने कमसेकम चाहिँ त्यस्तो के भयो भने नि कमसेकम त्यस्तो ठाउँमा हामी जान पाए पनि अहिले पहिला जस्तै राष्ट्रपतिकोमा पनि बोलाएको भए अब त्यही एउटा त्यस्तै पऱ्यो भने त रोयल फ्यामिलीमा हाम्रो कुरा राख्नु त सकिन्छ नि, तर त्यो बाटो पनि यो नाचले चाहिँ अहिले पाएको छैन होइन। त्यसले गर्दाखेरि अब बिस्तारै के हो कसो हो एउटा त आधार त हुनु पऱ्यो नि, आर्थिकमा त पछाडि पऱ्यो नि। सम्बन्धित निकायमा त हामीले चाहिँ अब जान सकिन्छ नि, यो एउटा बाटो भनेर भए पनि मानदिया जस्तो पनि हुन्थ्यो होइन, त्यो पनि घटेर गयो, आर्थिक पनि भएन, सबैतिरबाट निराशा भयो होइन। मानाज्यूसँग सोधौँ, यहाँको त लामो अनुभव छ होइन इन्द्र जात्राको, के गर्दाखेरि राज्यले जुन हिसाबले गरिराखेको छ जस्तै अब यहाँहरूलाई त केही हदसम्म पारिश्रमिक पाउनुहुन्छ भन्ने सुनेको छु होइन, अब यहाँबाटै व्यक्त भए जस्तो पहिला अझ राम्रो थियो, अहिले गएर बिस्तारै खस्किँदै गइराखेको छ, लामो अनुभव छ यहाँको होइन। के गर्दाखेरि राज्यले कुन हिसाबले गर्न पर्ला या के गर्दाखेरि यो इन्द्र जात्राको निरन्तरता होला र यो कुमारी परम्परालाई अझ हामी भनौँ न देशको एउटा पहिचानको रूपमा जस्तै यहाँबाट व्यक्त भए जस्तो यो नेवारको मात्रै होइन नेपालकै एउटा पर्व हुँदाखेरि र सायद नेपालमा सबैभन्दा प्रख्यात पर्व नै यही भएको हुँदाखेरि यसको निरन्तरता कसरी हुन सक्ला जस्तो लाग्छ यहाँलाई अझ राम्रो? हजुर यो इन्द्र जात्राको सम्बन्धमा इन्द्र जात्रा र यो जीवित देवीको जात्रा संसारमा यो त जीवित देवीको जात्रा भने कहीँ पनि त्यो हुने चाहिँ चलन छैन। हाम्रो नेपालमा मात्रै यो जीवित देवी होइन संसारले लिभिङ गड्स भनेर नामबाट चिनिन्छ। हाम्रो यस्तो यो ठुलो जात्रा हो यो। पहिला अब मैले त अब जहिले पनि भन्छु म यो अब हामीले सबै नेपालीको यो राष्ट्रिय जात्रा हो। सबैले अब यसलाई अब कसलाई मर्का परेछ सबैले अब राज्यले अब सबैले पारिश्रमिक उचित पारिश्रमिक दिनु पर्यो। हामीले पनि अब अहिले यो टाइममा मैले 5600 रुपियाँ तलब पाउँछ मैले नाइकेले। अब मेरो अर्को महानीहरूले 1800 पाउने पनि छ, महानीले महिनाको 1800 पाउँछ, त्यो नाइकेले 2800 पाउँछ। त्यो पनि अहिले मात्रै पहिला त हजुर म त 375 रुपियाँ यो 10 वर्ष अगाडिसम्म मेरो पारिश्रमिक 375 रुपियाँ थियो। 46 सालमा अञ्चलाट हिजमा हामी दरबन्दी थियो। त्यो बेलामा पिउनको तलब र मेरो तलब बराबर जस्तै थियो। पिउनको तलब 500 तलब थियो, मेरो 375। अब अहिले हेर्नुहोस् हजुर पिउनको तलब कति पुगिसक्यो मेरो चाहिँ नि अहिले भर्खर पुर्सिलले त्यो पनि 5600 रुपियाँ छ। तर मैले अब यो तलब चाहिँ नि जति आए पनि यो दियो भने त राज्यले दियो भने त नलिने कुरा छैन। तर मैले यो यति नै यो पैसा नदिकन हामी कामै गरेन यो त्यो भनेर मैले कहिल्यै भनेन। हामीले चाहिँ नि अब सकेसम्म अब राज्यले सबैले हामीले पनि अलि उचित तलब चाहिँ नि बढाइदिनुहोस्। अब यो जात्रामा पनि सबैले अब जसले मर्का परेको छ उहाँलाई सबैले जुन मर्का परे सबैले पारिश्रमिक राम्ररी पारिश्रमिक दियोस्। अब यो जात्रा भनेको यो संसारबाट आएर हेरिने जात्रा हो यो
अब जात्रामा पनि सबैले मिलेर झै झगडा नगरौँ, पहिले जस्तो समयमा जात्रा सम्पन्न सुरु गरौँ, समयमै सम्पन्न गरौँ। कुमारी घरमा जात्रा रस चाहिँ 7 बजेभित्रमा रस आउनुपर्छ। त अहिले त अझ 10-11 बज्ने होइन। त्यो गऱ्यो भने जात्रा व्यवस्थित तरिकाबाट जात्रा चलाउनुपर्छ। तर यो व्यवस्थापन समिति, यिन जात्रा व्यवस्थापन समितिका पदाधिकारीहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँहरूले पनि जात्रामा अहिले ध्यान दिनुहोस्। खालि मिटिङ मात्रै गरेर मिटिङले मात्रै यो जात्रा राम्रो हुँदैन। अब उहाँले त खालि मिटिङ मात्रै गर्नुहुन्छ, जात्रामा त्यति ध्यान दिएको जस्तो मलाई लाग्दैन। जात्रामा पनि सबैले यो क्लबहरूलाई तोल क्लबहरूलाई पनि सबैले यो जात्रा आएपछि यो जात्रा सबैले आफ्नो जात्रा सम्झनुपर्छ। सम्झेर सबैले समयमा सबैले आनन्दपूर्वक हेर्न पाऊँ त्यो भन्न चाहन्छु। तर कसैले यो नाइकेलाई त्यसो हातहरू हाल्ने, नाइकेले चाहिँ जिम्मेवारी नाइकेले गरेर चाहिँ भाग्नु नपरोस्। नाइके चाहिँ रस तान्ने बिचमा नाइकेले चाहिँ त्यो रस छोडेर भाग्नु नपरोस्। किनभने अहिले त नाइकेले ज्यान बचाएर भाग्नु पऱ्यो भने कहिले स्थिति आउँछ, त्यो नहोस्। सबैले नाइके हो, नाइकेले चाहिँ हामीले त्यसो गर्नु हुँदैन भनेर सबैले सहयोगले नाइकेले माने नाइकेलाई पनि दिएर चाहिँ जात्रा व्यवस्थित तरिकाबाट पहिल्यै जस्तो पहिला 64 साल 33 साल अगाडि जस्तो जात्रा सञ्चालन भइराखेको थियो, त्यही अनुसार अहिले पनि जात्रा होस् भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद। अब म लक्ष्मण राम रञ्जितज्यूसँग सोध्न चाहन्छु, के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ यहाँलाई? यो जात्रा जस्तै मजिपा लाखेलाई पनि कति समस्याहरू होला, जस्तै आज अन्य हामीले गुठियारसँग बुझ्दाखेरि नपाएको कुराहरू यहाँहरूसँग कुरा गर्दाखेरि थाहा पायौँ। दुर्घटनालाई पनि सहयोग छैन, त्यहाँको कठिनाइ जुन भनौँ न यो नाच ल्याउन या आफ्नो काम योगदान दिनको लागि जुन कठिनाइहरू छ त्यसको कसैले ख्याल गरेका छैन। के गर्दाखेरि यहाँलाई सजिलो होला, कसरी गर्दाखेरि चाहिँ राम्रो होला? हाम्रो नाचमा चाहिँ मैले एउटा के विचार गरेको छु भने कम्तीमा पनि लाखे हुने मान्छे र तुरन्तै त्यहाँ झ्यालिन्छ हुने मान्छे दुर्घटना भयो भने त्यसको उपचारको व्यवस्था कहाँ लाँदाखेरि मतलब सही हो। अब किनभने हामीले त्यो लगानी गर्ने त्यो कसैलाई केही भयो भने हामी गर्न सक्ने स्थितिमा अहिलेसम्म छैनौँ। राज्य, मैले अघि सोध्न बिर्सेँ, राज्यबाट यहाँहरूलाई के हिसाबले सहयोग हुन्छ, अब कसरी हुन्छ? राज्यबाट यस्तो हो, जब मैले चलाउँदाखेरि मेरो बुवाले चलाउँदाखेरि त जम्मा 19 रुपियाँ चम्चुनसम्म आउँथ्यो, करिब 16-17 सालसम्म के अरे, अनि त्यहाँबाट बढ्दै 300 चम्चुन कति हुँदै आयो। र मैले चलाउँदाखेरि 5,000 चम्चुन र यो 66-67सम्ममा तपाईँको लगभग 10,000 रुपियाँ दिने गरेको थियो। र हामीले चलाउँदाखेरि के भने यो हाम्रो देउता पुरै आस्थाको हिसाबले चल्ने हुनाले हामीलाई चाहिँ सजिलो भयो। जस कहाँ पनि लगे पनि मतलब सभ्य टाइपले आफ्नो सिनियरहरूलाई मान्ने, गुठियारहरूलाई मान्ने, नाइकेहरूलाई मान्ने, नाच सबै किसिमले नाच्ने, यो झगडा भन्ने कुरा दाजुभाइमा फाटोफुटा यताउता भन्ने गाली गर्ने त्यो चल्छ। तर जात्रामा डिस्टर्ब हुँदैन थियो। र जात्रा मेन जात्राहरूमा टोलवासीहरू सबै हाम्रो दाजुभाइहरू सबै आइदिनुहुन्थ्यो। यो नै मलाई गौरवको कुरा लाग्यो। मैले बुवा बित्नु भएपछि 35 सालदेखि मैले चलाएको हुँ। 28 वर्ष मैले चलाउँदाखेरि मैले जहाँ लगे पनि त्यो कसैसँग पैसा उठाउने भन्ने कुरा पनि मलाई सवाल थिएन। मैले त्यसरी जात्रा पनि चलाइनँ। र जहाँ अब सरकारहरू कहाँ लाँदाखेरि पनि त्यही हिसाबले लाउँथ्यो। हामीलाई गौरव, उहाँले अघि भन्नुभएको जस्तै हामीलाई गौरव महसुस हुन्थ्यो कि सरकारको अगाडि हामी चाहिँ अब हनुमान ढोकामै नचाउँदाखेरि राजपरिवार सरहरू सबै अरू भिआइपीहरू चाहिँ सरहरू सबै बसेर हेर्नुहुन्थ्यो। हामी आफ्नो नाच देखाउँथ्यौँ। त्यसरी आस्था प्लस नाच अनि विदेशीहरूको सामुन्ने हामी प्रस्तुत गर्थ्यौँ। नाचहरू सबै संसारभरि हाम्रो नाचको भनौँ न कुमारी रसहरू लगाएर हाम्रो नाच पनि प्रशंसाको पात्रै थिए। तर अहिले आएर के भने यो नाचमा केही विकृतिहरू अहिले पसेको देखिया छ। र अब नाच अब हामीलाई उहाँले भने जस्तै आर्थिक पैसाको कुरा पनि एकातिर त मुख्य कुरा नै हो होइन। अब पैसाको कुरामा पहिला हाम्रो बुवाहरूको पालोमा
दैनिक आय व्ययको हिसाब राख्थ्यो। बेलुकी गएपछि जात्राको पनि हिसाब राख्नु गाह्रो छ, किनभने जात्रा सञ्चालन गर्न गाह्रो छ। अब त्यसमा पनि राति चाहिँ हिसाब त्यो फर्केपछि यो झ्यालबाट यति, यो फलनले यति दिएको, अलिक ठुल्ठुलो रकमहरू त्यहाँ ट्याक्क लेखिन्थ्यो र अनि त्यो ठुल्ठुलो रकमहरू गएको पनि एक साइडमा लेख्ने, मलाई त्यो हिसाब राखिन्छ। मैले पनि अनि त्यो राख्ने चाहिँ गरेँ मेरो पालोसम्म पनि। अनि मैले चाहिँ के भने मैले चलाउँदाखेरि म अब हाम्रो 4 जना नाइके हुन्छ, 12 जना गुठियारमध्ये 4 जना नाइकेमा एकजना अफिसियल कामहरूको लागि हिँडिन्छ भने अर्को चाहिँ यो जात्रामा चाहिँ मेन लिड गरेर पनि हिँड्ने त्यही मान्छेको हुन्छ। भित्री कुराहरूको थकालीले गर्छ। अब त्यस्तै गरेर अब मुकुण्डहरू गर्ने त्यो मुख्य नायिकाहरूले 4 जना नायिकाहरू मिलेर गर्ने हो। अहिले चाहिँ हाम्रो आस्था भनेको त अब हाम्रो देवताप्रति आस्था त हामीलाई अहिले पनि उत्तिकै छ, हामीले भगवान्ले हेरेको पनि छ, हामी मान्छौँ पनि। अहिले आएर कस्तो भने वित्तीयहरू पहिला रन्जितकार भनेर गुठियारहरू मध्येबाट लाखे भएर चलाउँदाखेरि व्यवस्था अर्कै थियो भने मैले चलाउँदाखेरि जब 35 सालमा बुवा बितिसकेपछि टोलवासीहरूले के भन्यो भने बुवाले जसरी चलाउनु भयो राम्रोसँग चलाउनु भयो। अब अहिले चाहिँ त्यो बेला 36 साल 35 साल त्यो बहुदल निर्दल के आउने व्यवस्था पनि भइरहेको थियो त्यहाँ। अब त्यो भएर अब पहिला जस्तो नचलाउनु लक्ष्मण, अहिले चाहिँ टोलवासीले पनि इन्भल्भ हुन पाउनु पऱ्यो तिमीहरूको गुठीमा भनेपछि यो कुरा चाहिँ ठिक हो। मेरो त जात्रा जसरी होस् राम्रो भए पुग्छ भन्ने कुरा भयो। अनि मैले चाहिँ त्यसरी मजिपाट टोल भनेर एउटा समिति बसेर अनि टोलको सबै मान्छेहरू को आउने इच्छा छ त्यो सबै आएर सबै ठाउँमा लाने, अनि धेरै ठाउँमा पनि लान पाइयो। अब मलाई नै खुसी लाग्यो, त्यसरी चलाएँ। अब त्यसपछि चाहिँ मलाई चाहिँ के भयो भने यो जात्रा चलाउँदा विकृतिहरू बढ्यो। यो बहुदल यो केवालाहरू अब आएपछि कोही पिस्टल बोकेर आउने, कोही भनौँ स्म्याकहरू लिएर आउने। अब जात्रामा हामीले अरू जात्रा आफ्नो समूहले मात्रै चलाउँछ भने हाम्रो जात्रा मेरो लाखेको जात्रा चाहिँ कस्तो भने पहिल्यैदेखि सबैजना हाम्रोमा इन्भल्भ हुनु पाउँछ। अब बुवाहरूको पालोसम्म पानी नचलेको जातले चाहिँ त्यो नपाउने भन्ने कुरा थियो। अहिले चाहिँ मैले हुन त अहिलेसम्म त्यो त भात त छैन, तर पनि अहिले चाहिँ सबै बाहिरको टोल लगायत लाखेसँग आउने मान्छेहरू पनि लाखे हुन पाउँछ अहिले। त्यसले चाहिँ अलिक खुल्ला गरेर हिँडिरहेको छौँ। तर यो खुल्ला हुँदा फेरि बिचमा एउटा मलाई हाँसो पनि उठ्छ। महिला दिदीबहिनीहरू आएर अब महिलाले पनि भाग लिनु पाउँछ है रसन दाई भनेर आएको थियो। अनि मैले ठिक छ तिमीहरू पनि आओ, ठिक छ, तर के भने लाखे जात्रा भनेपछि लोग्ने मान्छे त्यो भाले हो, लोग्ने। अब महिला लाखे हुन त पाएन, त्यही कारणले लसी एउटा राखेर यानि कि लाखेको पोथी त्यो राखेर त्यो नचाउनु पर्ला, त्यो कन्सेप्ट चाहिँ राख्नु। त्यो अहिले चाहिँ म त्यो गर्न चाहिँ म सक्दिनँ भनेर जवाब दिएपछि अहिले मेरो नातिले अहिले जुन चलाइरहेछ त्यसलाई चाहिँ बाजाहरू बजाउने चाहिँ छुट अहिले हुन गइरहेछ। त्यसरी त्यो जात्रा हुन आएको छ भने एकातिर आर्थिकको रूपमा पनि यहाँ हामीलाई अलिकति त्यहाँ भित्रै आन्तरिक पनि अलिकति गोलमाल भइरहेछ। किनभने हामीले पहिला नाइकेले त्यो राखेपछि अब कुन चाहिँ नाइकेले त्यो आर्थिक सम्बन्धीसम्म काम गर्ने हो त्यसले हिसाब पनि राख्नु पर्थ्यो र लास्टमा जात्रा क्लोजिङ गर्ने बेलामा अब यति हाम्रो ब्यालेन्स भयो भन्नेपछि अब ब्यालेन्स भयो कि घाटा भयो। अब घाटा भयो भने त मिलेर अलिअलि पुर्ताल गर्ने सिद्धिन्छ होइन। अनि बाँकी भयो भने त्यसको देउताको केही सामान बनाइदिने, अब सुकुण्डाहरू राख्ने कि अथवा सिम्महरू थप्ने कि घन्टीहरू थप्ने कि त्यहाँ हराएको हुन्छ, कोल्याप्स भएको हुन्छ, फुट्या हुन्छ होइन, त्यस्तो फुस्याहरू जगेर राख्ने त्यस्तो गर्ने चलन थियो भने मेरो पालोसम्म आउँदाखेरि जुन यो पैसाको त धेरै नै सङ्कट भएर मलाई चाहिँ चलाउनै मन भएन भने अर्को एकातिर चाहिँ झगडा त्यो चाहिँ गाह्रो भयो, दोस्रो कुरा पैसाको कुरा समस्या भयो, तेस्रो कुरा अफिसमा मैले चाहिँ सुविधा नपाउने त्यो जात्रा चलाउनलाई स्पेसल्ली कर्मचारीलाई मेरो हाकिम सरहरूले चाहिँ मलाई नछोड्ने यस्तो गर्दाखेरि मलाई चाहिँ नैराश्यपन बढेको बेलामा यो अहिले चलाइरहेको नातिले
अब अनि मेरो अर्को अलिक बढी सहयोग गर्ने नायिका नै हो अर्को भतिजाले। अब हामीलाई चाहिँ गाह्रो भयो, राजीवलाई चाहिँ अलिक बढी इन्ट्रेस्ट भएको हुनाले उसलाई चाहिँ हामी ब्याकग्राउन्ड बसेर उसलाई चलाउन दिउँ भन्ने कुरा भयो। र यो चल्दै आउने क्रममा अहिले चाहिँ मैले देखिरहेको छु यी कुराहरू जस्तो आर्थिक कुराहरू जस्तै सुरुदेखि नै भन्नुपर्दाखेरि बाहिरबाट सरकारबाट आउने पैसाहरू नै भनौँ न, अब एकजना लिएर आउने त्यो बाँड्ने कसैले थाहा हुने, 5 जना मिलेर चाहिँ पैसा लिएर गर्ने त्यो कसैले थाहा नहुने। अब हाम्रो पालोमा त्यस्तो होइन, पैसा लेनदेन गर्ने ठाउँमा पनि बगालै जाने हो, 4-5 जना 5-7 जना जाने हो, राँगो लिने ठाउँमा पनि 5-7 जना जाने हो। अनि त्यो सबै कुरा थाहा हुन्छ। अनि म नभए पनि अथवा नाइके नभए पनि त्यहाँ चाहिँ चलि नै रहेको हुन्छ। अहिले चाहिँ त्यो प्रलोभन पनि एकातिर बढ्दै छ भने अब यता हुलडङ्गा गर्नेहरूले पनि अब यहाँ चाहिँ विकृति बढ्न थालिरहेको छ। किनभने उनीहरूलाई सुरक्षा गर्ने पनि माथिसम्म भए। पहिला त हाम्रो हातमा सरकार हुन्थ्यो, राजा हुन्थ्यो, हामीलाई केही पऱ्यो भने तुरन्त भन्ने फेरि तुरन्त घेराउ गरेर घरै घेराउ गरेर पक्राउ लगेर मजासँग ठटाउँथ्यो। त्यो भएर अनि हामीलाई चाहिँ हुन्थ्यो, सजिलो हुन्थ्यो। र जात्रा उहाँले भने जस्तै टाइममा चलाउनु पर्ने हामीलाई चिन्ता हुन्थ्यो। 12 बजे आज निकाल्ने भनेपछि 12 बजे निकाल्नु, जसले पनि हामी कति बजे उठ्नु पऱ्यो, उठेर मान्छेहरू सबैलाई कलेक्सन गरेर त्यो सबै तयारी गरेर त्यो चाहिँ टाइममा हामी गर्थ्यौँ होइन। अहिले चाहिँ कस्तो भने बाहिरबाट मान्छे हामीले सहयोग लिनु पऱ्यो। ती सहयोग गर्ने मान्छे पनि एकातिर सहयोग अर्कोतिर विकृति, त्यो दुइटै मिसिएर आउँदाखेरि त्यो गाह्रो भयो। अब यो प्रकारले चलिरहेको छ। र यसपालि चाहिँ अब मेरो अर्को भतिजा जुन एसएसबी भएर रिटायर भएको दिपक रञ्जित छ, उसले चाहिँ यो हाम्रो परम्परादेखि चलिआएको बाबुबाजेले चलाइरहेको अब म हेर्छु काका भनेर यसपालि अलिकति हेरेको हुनाले पहिला सुरुमा एक स्टेपमा केही सुधार भएको छ। अब मैले आशा गरेको छु अब अर्को साल यो झन् सुधार हुँदै जान्छ र हाम्रो जात्रा चलाउन चाहिँ सजिलो होला भनेर आशा गरेको। अब यो विकृतिहरूबाट हामी कसरी उठ्ने भन्ने कुरा चाहिँ हामी नायिकाहरूको चाहिँ एउटा मनस्थिति बनेको छ। जस्तो अब उहाँहरूको हाम्रो सबैको समस्या एकै खाले हो होइन। पहिलो प्रमुख भनेको पैसाको कुरा हो। पैसाको कुरामा अब जस्तै भनौँ पहिला गुच्छीको काम भनेपछि एक्लैले कुनै काम पनि हुँदैन, त्यो समूह जाने। एउटा सलिजा माटोको पाला किन्न जानु पऱ्यो भने 3-4 जना जाने हो होइन। अनि त्यो कति चल्या यो त्यो हिसाब किताब भनेको छर्लङ्ग भइरहेको हुन्छ, त्यसमा कति ब्यालेन्स भइरहेको हुन्छ त्यो भने। किनभने जब आम्दानीको कुरा आउँछ, जब चाहिँ संस्था चलाउने कुरा आउँछ, त्यस्तै हाम्रो जात्राहरू चलाउनु आर्थिकको कुरा आउँछ भने ब्यालेन्सको पनि कुरा प्रमुख भूमिका हो। हामीले पुगेन भन्दाखेरि त्यो एउटा सरकारले पुगेन भनेपछि थप्दै जाने त्यो कुरा समस्या समाधानको कुरा होइन। मेरो हिसाब चाहिँ त्यो हो। त्यही कारणले त्यो पैसा आएपछि त्यो कसले युज गरे हो, त्यो पैसा कसरी गर्यो, दिनेले हिसाब किताब लिने गरेको छ कि छैन होइन, र उसलाई कति नपुगिरहेछ, त्यो घाटा कसरी गरिरहेछ, समस्या परिरहेछ कि समस्या परिरहेछ भने त त्यो सुल्झाउने तर्काहरू सबैजना मिल्नु पऱ्यो। अब जस्तो हाम्रो पालोमा सुल्झाउने कुरा, म अब मेरो तलबै ल्याएर त्यहाँ राखेर चलाउँथेँ। अब 7 दिन चलिसक्यो, 1 दिन बाँकी छ। अब त्यो ढोलो फुट्यो, तुरन्तै दौड्नु पऱ्यो। अब उधारोमा गरिदिँदैन होइन। त्यो भनेपछि त्यस्तै क्रमले अहिले जुन पैसाहरू लिएर मान्छेहरूले हिसाब किताब देखाउनुपर्छ भन्ने कुरा एउटा समस्या हो भने, र नायिकाहरूको परिचय हुन त मलाई चाहिँ ट्रेन छ। नायिकाहरू हिँड्दाखेरि बेग्लै किसिमले हिँड्नुपर्छ भन्ने मेरो मान्यता भयो। फेरि अब जस्तो हामी लाखेहरू सबै हिँड्दाखेरि आजभोलिको केटाहरू टोपी लाउने, यस्तो टोपी लाउने कहाँ चल्छ र छैन। अनि राजदरबारभित्र चाहिएपछि त टोपी खोज्न हिँड्ने त्यो होइन। तर मुख्य लाखेको नायिकाले चाहिँ टोपी लाएर भए पनि हिँड्नु पऱ्यो। अथवा समूहमा हिँड्दाखेरि कमसेकम रातो लुगा लाउने कि नायिकाले भन्ने कुरा यो तय गर्नु पऱ्यो। र अथवा नेतृत्व हाम्रो पनि नेतृत्व गर्ने मान्छेले नायिकाले यस्तो गर्नुपर्छ, या त परिचय पत्र भेटेर हिँड्नु पऱ्यो, या त पोसाकहरू फेरेर हिँड्नु पऱ्यो, या त टोपी दौरा सुरुवाल लाउनु पऱ्यो। अब सरकारको पालामा त हामी विकल्प थिएन, दौरा लाएर हिँड्नु पऱ्यो। हाम्रो नैतिकतै त्यही हो त्यो बेला होइन।
अब मन परे पनि नपरे त्यो एक दिन भए पनि हामी सरकारको अगाडि जाँदाखेरि दौडै लाएर जाने हो। अब आफूलाई पनि कस्तो कस्तो महसुस हुन्थ्यो, गौरवको महसुस हुन्थ्यो भने अब अहिले त्यो छैन। हेर्नुहोस् यो पाइने यो राष्ट्रिय पोसाक अब अहिले तपाईँकै अगाडि म आइरहेको छु हेर्नु राष्ट्रिय पोसाक, तर मैले टोपीबाट चाहिँ कुन कुनलाई इन्सुरेन्सको आवश्यक छ, बिमाको आवश्यक छ, त्यो छुट्टै अलिक छुट्याइदिनु पऱ्यो भन्ने कुरा पनि मेरो छ। किनभने जसको पनि काम गर्दाखेरि घाउचोट लाग्ने सम्भावना भएको हाम्रो जात्रामा धेरै छ, तिनीहरूलाई इन्सुरेन्स अहिले कमसेकम थाल्ने त हुनु पऱ्यो नि, ढुक्क त हुनु पऱ्यो नि। अब यसलाई घाइते भयो भने पनि उपचार गर्ने त अब म बाहेक यो छ भन्ने कुरा हामीमा हुनु पऱ्यो। र अब सुरक्षा पहिला हाम्रो लाखेहरू नचाउँदाखेरि सुरक्षाको तालमेल नमिल्ने भने कुमारीको रथ तानेर लाउने, त्यसको अगाडि लाखे लानुपर्ने, अनि पुलिस आर्मीले चाहिँ हामीलाई चाहिँ छिकिराख्ने के गए पनि लाखे एकजना जाओस् न त्यो त होइन। साँझ बाँझसहित हामीले चाहिँ हिँड्नुपर्छ। अनि त्यो कुरामा झडप हुने, प्रहरी र हाम्रो पनि झडप हुने, त्यो चाहिँ हामी पछि बसेर छलफल गरेर यस्तो हामीलाई छोड्नुपर्छ है भनेपछि अब अहिले त्यहाँ एक एकवटा हाम्रो ग्रुपको हाम्रो समूहको चाहिँ लुगा अलिक छुट्टै हुन्छ। लाखेको ग्रुप भनेपछि एउटा लाखेको फोटो भयो दौडिन्छन्, प्रहरीले पनि छोडिदिन्छन्, अनि प्रहरीलाई पनि अप्ठ्यारो नपरेको हामी मिलाएर हामी हिँड्छौँ। यो कुरा अहिले विकास भएको छ, त्यो चाहिँ सन्तोषजनक मान्नुपर्ने कुरा हो भने अब बिक्रिएटेहरू किनभने पसेकोमा हेर्नु हामी कहाँ राम्रो मान्छे नराम्रो मान्छे धेरै पस्छन्। अब हामीले डाइरेक्ट भन्न देखाउन पनि नहुने स्थिति हामीलाई हुन्छ भने त्यसलाई चाहिँ कुन प्रयोग अब भनौँ सरकार तर्फबाट पनि त्यो कसरी हामीलाई हेल्प गर्ने मद्दत गर्ने भन्ने कुरा चाहिँ एउटा हामीलाई नाइके चिन्नु पऱ्यो, नाइकेलाई सम्पर्क हुनु पऱ्यो, नाइकेले पनि अब हाम्रो त पेसा त्यो होइन, हाम्रो त एउटा जात्रा चलाउने ध्येयले त्यो हिसाब होइन। अब हामी उता सर्वोच्चमा जाने अथवा चाहिँ पुलिस थानामा जाने 15 दिन अगाडिसम्म मेरो निवेदन लिनु पऱ्यो, मलाई चाहिँ यो हुनु पऱ्यो भने हामी त्यो हिँड्ने होइन, सके गर्ने नसके छोड्ने। हाम्रो त त्यो छोराहरूले अहिले चाहिँ यो चलाएर हिँडेकोमा हामीलाई गाली गरे हुन्छन्, हेर्नु यस्तो छोडिदिए भइहाल्यो नि, किन टाउको दुखाएर हिँड्या भन्छन् होइन। अब त्यही कारणले यस्तो अवस्थामा हामीलाई सरकारले आश्रय दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। के गर्दाखेरि हुन्छ कमसेकम 15 दिन अगाडि हामीलाई कमसेकम सरकारमा बसेको मान्छेहरूले चिन्नु पऱ्यो। हेर्नुहोस् आन्दोलनको बेलामा सहसचिवज्यूले संस्कृति मन्त्रालयको सहसचिवज्यूले उसकहाँ जाँदाखेरि तपाईँहरूले भेट्ने टाइम छैन, यताउता छैन भनेर मलाई फर्काइदियो। हामी चाहिँ समस्या पऱ्यो त्यहाँ उहाँहरू कहाँ जाने, उहाँहरूले हामीलाई चिन्दैन। जस्तो उहाँहरूलाई अहिले चिन्नु भएको छैन, कति मान्छेले चिन्नु भएको छैन, मैले पनि चिनेको छैन, तपाईँलाई पनि मैले चिनेको हो कि होइन। म लाखेकमा 6-7 वर्षको उमेरदेखि झ्यालिन्छ हुँदै आएर बुवाको पछि लाग्दै आएर अनि त्यसपछि 35 सालमा बुवा बितेपछि नाइकेको भएर अनि नसकेपछि 63-64मा मैले छोडे पनि म पछि राजीवलाई अगाडि राखेर म चलाएर आएँ। त्यसले त्यो गरे पनि यो कसैले मलाई चाहिँ चिन्दैन, मलाई चिन्न आवश्यक छैन, मेरो आस्थाले चलाएको हो। तपाईँले भन्नु भने जस्तै उहाँहरूले भने जस्तै हामी आस्थाको भित्रमा त अफिसमा गएर अनावश्यक कुरा हामी माग्ने पक्षमा छँदै छैन। हाम्रो नाच जसले पनि टिकोस्, हामीले चलायौँ, 50 वर्ष चलायौँ, 30 वर्ष चलायौँ, यो निरन्तर चलाउने मान्छेलाई सहयोग होस्, राम्रो होस्, यो व्यवस्था मिलोस् भन्ने मात्रै हाम्रो भावना छ होइन त दाइ। अब त्यही कारणले यो सरकारले पनि यी हाम्रो समस्याहरूलाई समाधान हुने कुराहरू चाहिँ कुकुरलाई हड्डी दिएर झगडा गराउनुभन्दा व्यवस्था मिलाएर त्यो काम गर्नु पर्यो। अहिलेको चलन कस्तो छ भने अहिले एकजना लिड गर्ने मान्छे आयो भने, जस्तो हाम्रो आन्दोलनको समयमा लिड गर्ने मान्छे आयो भने लिड गर्ने मान्छे त आयो, तर पछि त के भने काङ्ग्रेसको समूहले उता तान्ने, एमालेको समूहले यता तान्ने कि, अनि हुँदा उहाँहरूले अन्त्य लाने कुरा कहाँ त्यो के कुम्लो बोकी टिभीतिर भने जस्तै भएर मैले दिक्कत छोडिदिएँ। त्यही कारणले म के भन्छु भने हाम्रो जात्रामा काम गरेको बसेको मान्छेहरू नाइकेहरू हुनुहुन्छ, नाइके बाहेक पनि धेरै मान्छे छ। अब जस्तो म नाइके भएँ, म अहिले थकालीको पोजिसनमा छु, नाइके अहिले राजीवलाई छ, 4 जना नाइकेहरू कसैले पनि हामीलाई चिन्दैनन्, राजीवलाई मात्रै चिने। अब किनभने अरूलाई अहिले इन्ट्रेस्ट कम भइरहेछ कि यो चलाउन, अब मनै छैन, अब बाबुबाजेले चलाएको
छोड्न पनि मिलिरहेछन्। टोलवासीहरूले गाली गर्छन्, छोड्यो भने पनि किन जानु परेन भन्छन्। त्यो भएर टाइटी गरेर चलाइरहेको हुनाले यसमा चाहिँ व्यवस्थाहरू बिग्रँदै गएको अवस्था छ। अब यो चाहिँ सरकारले मलाई जहाँसम्म लाग्छ यी कुरा हाम्रो कुराहरू हामी कहाँ सबैजना आउँछन् जात्रामा, पत्रकार पनि दौडेर आउँछन्, कान्तिपुरवाला आउँछन्, कौवाला आउँछन्, हामीले इन्टरभ्यू लिने भनेर आउँछन्। यो झ्याइकुटी त्यो जात्रामा भुस्या बजाउने र यिनीहरू आउने बराबरै। हजुर आउनुभयो, हजुरलाई पनि म अस्ति चाहिँ म आइनँ नि, मलाई इन्ट्रेस्टेड छैन। कतिवटालाई के भन्नु, आखिर हामीले मलाई डिटेलले सोध्ने मान्छे जस्तो थेसिस लेख्ने मान्छेहरू आउँछन्, कति डिटेलमा सोध्छन्, उसले टिपेर लान्छन्, त्यो कहाँ गयो भन्ने कुरा थाहा छैन। विदेशीहरू पनि आउँछन्, हामीसँग डिटेलसँग 7 दिन 8 दिन पछि लाएर रक्सी खाएर पनि हामीसँग हिँडेर त्यो सोध्छन्, त्यो कहाँ गयो होइन। अब हजुरहरूले पनि आज एक दिन यस्तो खिच्नुभयो, हामीलाई पनि खुसी लाग्यो, जस्तो टिभीमा आउला के भन्ने, टिभी हेर्ने कुरेर, यो होइन मेरो माग चाहिँ त्यो होइन। हजुरहरूले इन्ट्रेस्ट सधैँ दिन नसक्नु होला, त्यो पनि म मान्छु, किनभने मेरैमा मात्रै लागिरहोस् भन्ने मेरो चाहना पनि होइन। मेरो चाहना भनेको सम्बन्धित मान्छेले सम्बन्धित कसरी त्यो यो कुरा व्यवस्था चाहिँ सधैँको लागि चल्छ त्यति मात्रै ध्यान दियोस्। पैसा दिएर मात्रै मेरो समस्या होइन भने जस्तै। अब त्यही कारणले मैले अहिले 2-4वटा कुराहरू पोइन्ट टिपिरहेको छु तपाईँको कार्यक्रममा। मैले सबै भनेर मेरो टुङ्गिनेवाला चाहिँ छैन। अब त्यही कारणले सरकारलाई म सरकारमा बसेको सरहरूलाई म अनुरोध गर्न चाहन्छु, नाइकेहरू लगायत जस्तो नाइकेहरूमा हाम्रोमा नाइकेको महत्त्वभन्दा लाखे हुनेको महत्त्व धेरै छ। किनभने प्रदर्शन गर्ने, सो देखाउने, उसको बलको प्रयोग गर्ने, ऊ जोखिम बोल्ने, ऊ लाखे हो। तर लाखेको हाम्रो गुठियारहरूको बिचमा ऊ हुँदैन, तर उनीहरू पनि बस्नुपर्छ। र यी कुराहरू सबैजना मिलेर गुठीहरूको कामहरू हुँदाखेरि एक्लैले बोलाउनु पनि भएन जस्तो मलाई लागिरहेछ। सरकारले बोलाउँदाखेरि गुठियारहरू आएपछि एक्लै होइन, गुठीको समूह कमसेकम इन्द्र जात्रा अगाडि आयो, तिमीहरूको यो गुठियारहरू आज 12जना छ भने 12जना एकचोटि बोलाइ ल्याएर उसले 1 घन्टा टाइम दिन सक्दैन। एकजना सेक्सन अफिसरले, म पनि अफिसमा बसेको नाताले एकजना सेक्सन अफिसरलाई 1 घन्टा चाहिँ यो यिनीहरूलाई बोलाएर यिनीहरूको बारेमा बुझ र के गर्नुपर्छ हामीले चाहिँ त्यो लिस्ट तयार गरेर माथि हाकिम कहाँ पेस गरिदिनु भन्ने कुरा त त्यो हुन्छ नि। यो परम्परा सरकारबाट चल्नु पर्यो। गुठीबाट चलाउनेहरूले पनि लुकाउने छिपाउने भन्दा आस्था बढी हामीले नाइकेहरूले र सम्बन्धित हाम्रो गुठीको मान्छेहरूले पनि आस्था बढीको चाहिँ लोभ नगरी त्यो गरौँ भने केही पनि समस्या छैन। कुनै जबकि हाम्रो आफ्नो घरको भात खाएर हामी चलाएर यो वृद्ध अवस्था पुगिसके भने यो कुनै ठुलो कुरा होइन। पैसा आएन, पैसा पुगेन, यो ऊ भने पैसाको लोभले चलाउने मान्छेहरू पनि अहिले विकृति भएको म देखिरहेको छु। त्यही कारणले म सरकारको मान्छे सरकारलाई पनि म अनुरोध गर्दछु, हजुरहरूले पनि यसरी निरन्तर यसरी चाहिँ हामीलाई चासो देखाउनु नै हाम्रो लागि खुसीको कुरा हो। यति भयो भने हाम्रो साथमा म त चाह्यो भने हजुर कहाँ आउन सक्छु भन्ने कुरा मलाई ढुक्क भयो नि। त्यस्तै सरकारको पनि राजाको पालोमा सरकारहरूको अगाडि हनुमान ढोकामा जाँदाखेरि हामीलाई केही पऱ्यो भने निवेदन लेखेर फुट्टा फालिदिन हामी सक्छौँ, त्यो त छ नि हामीसँग। त्यही कारणले हामीको पछाडि बल भएपछि हामी जति सिकुटे भए पनि हामी चाहिँ जे कुरा पनि निडर भएर चलाउन सक्छौँ। त्यही कुरा यो चाहिँ यसरी नै चलाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा मलाई चाहिँ लागिरहेछ। ढकालेजी धर्ना नमान्नुहोस्, अरू कार्यक्रम जस्तो होइन, हामीले चाहिँ यसलाई एउटा निरन्तरता नै दिइराखेका छौँ। अहिलेसम्म 8-10 अध्याय हामीले गरिसक्यौँ। एउटा निचोरमा यहाँको भनाइअनुसारै खालि झारो टार्ने होइन, एउटा निष्कर्षमा पुर्याउने हाम्रो प्रयास हो। र यो कार्यक्रमको अन्त्यतिर हामी सम्बन्धित पक्षको मान्छेलाई ल्याएर गुठियारहरू यहाँहरूको सुझावहरू राखेर फेरि अगाडि बढाउँला। यो त ऊ भयो। अब यहाँले भन्नुभयो जस्तो आस्था एक ठाउँमा छ, तर अर्थ पनि चाहिन्छ। अहिलेको अवस्थामा पहिलाको टाइम जस्तो होइन कि धर्मकै आधारमा जाने, किनभने मान्छेलाई बाँच्न गाह्रो भइसकेको छ। अब यहाँहरूको त मैले यसो हेर्दाखेरि स्रोत साधन जति सबै आफै नै जुटाउनु भएको रहेछ होइन, आफै स्वावलम्बी एउटा हुनु। अनि यहाँको पहिला गुठी या केही गुठीहरूको व्यवस्था थियो कि थिएन, जग्गा जमिन यहाँलाई अन्य ऊ गर्ने? गुठीहरू थियो, बाली आउँथ्यो पनि, त्यो अब
हामी चाहिँ यो मैले त सबै नेवारहरूको अवस्था नै यसरी देखिरहेको छु कि अब वर्षमा 12 महिना हुन्छ, 12 महिनामा कति दिन त खालि बाजा बजाएर मात्रै हिँड्छ नेवारहरू। पढ्ने सर एकातिर है बाजा बजाएर हिँड्यो, अब पढ्नै थाल्यो भने पनि बाजा बजाएर तल नाच नचाउन आउँछ, कहाँ पढ्नु। त्यही कारणले पढाइमा नेवारहरू कमजोरी भयो। नेवारहरू पढाइमा कमजोरी हुने बित्तिकै सबै कुरामा कमजोरी भयो। अनि यो कुराले एकातिर त्यस्तो भएको छ भने अर्को के भन्न खोजेँ मैले, गुठीको जग्गाहरू अब जुन कमजोरी हुने बित्तिकै आर्थिक पनि कमजोरी भयो। अब यो तपाईँको भूमि सुधारहरू लागू भयो, यो के सरकारी नियमहरू चेन्ज हुँदै गएपछि यो हाम्रो जग्गाहरू नै हरायो। अब के जग्गा कमाउने मान्छेहरू पनि बुढो भएर मरे, हामीलाई देखाइरहेको छैन, कहाँ हुन्थ्यो अरे। अब देखाए पनि हामीसँग कागजपत्र हुँदैन थियो। अहिले पनि सरकारी जग्गा भनेपछि यो जात्रा त सरकारी नै हो नि, त्यसको जो कागजपत्रहरू हामीसँग छैन। अनि ढुकुटी पनि 2 चोटि चोरी भयो, त्यसमा पुरानो कुराहरू कति सालदेखि के भएको भन्ने कुरा ढुकुटीबाट पनि हेर्नुहुन्थ्यो, त्यो पनि चोरी भयो। अब यो भएर अलिकति अप्ठ्यारो परिस्थितिमा छ। अब म अष्टरत्न स्थापितज्यूसँग कुरा गर्न चाहन्छु। अन्य स्रोतहरू के थियो? गुठीहरूको स्रोतहरू थियो कि थिएन पहिला? त्यो त मलाई थाहा भएन सर। अनि तपाईँलाई के लाग्छ, तपाईँले त गर्नुभएको छ भन्नु, तपाईँको छोराले पनि गर्छ भन्नुभएको छ, तर तपाईँहरू एउटा व्यावसायिक मान्छे होइन, बाहिर गएर त्यही काम गर्दाखेरि एउटा राम्रो आय आर्जन गर्न सकिन्छ होइन। तपाईँको छोराले यस्तै हिसाबमा चल्यो भने गर्न सक्ला जस्तो लाग्छ यहाँलाई? राम्रो भए त गर्छ होला छोराले। राम्रो भन्नाले कि आर्थिक रूपले राम्रो भयो भने तपाईँलाई के लाग्छ, के गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ? जस्तै तपाईँ उहाँहरूसँग पनि कुरा गर्दा र तपाईँहरू त दुर्घटनाको सम्भाव्यता भएको उहरू भयो होइन, राज्यले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई? इन्सुरेन्स गर्नु पर्यो अनि तपाईँहरूको दैनिकी उसमा तपाईँहरूलाई के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ? त्यही हो, सरकारले अब त्यो तलब दिए भए पछि पनि छोराले गर्छ होला त्यस्तो। तपाईँको आफ्नो अनुसार केही नभएकी त गर्न सकिँदैन सर। अरू केही छ कि? अरू अब त्यही हो, अब रडमा अब माथि त्यो तान्दाखेरि अब त्यो तारहरू भएकी रडहरू रोक्नु पर्यो। त्यो एउटा चाहिँ यहाँ दुर्गा दाईलाई भन्छु होइन, उहाँ नाइके हुनुहुन्छ होइन, त्यो रड ठ्याक्क जहाँ तारहरू के त्यहाँ मान्छे माथि भए बेलै त्यो रोक्नु पर्यो रडलाई। अब म तुलसी नारायण डन्डेखाज्यूसँग सोध्छु, यहाँलाई के लाग्छ? अब यहाँसँग बुझ्दाखेरि त धेरै जस्तो यहाँहरूको आफ्नो समर्पणले मात्रै टिकेको छ यो होइन। अब तपाईँहरूले त झन् अरूको त गुठी घर छ, सबै चिज छ, तपाईँहरूले त आफ्नै घरमा नाच सिकाएर त्यसमाथि तपाईँहरूले एउटा भनौँ न, अहिले यहाँ धेरै जस्तो चलन के छ भने पढाइ लेखाएर काम गरिरहे मान्छे धेरै ठाउँमा संलग्न नभएको छ। तपाईँका त डक्टर्स इन्जिनियर्सहरू शुद्ध त्यस्तोमा लाग्नु भएको रहेछ, व्यापारीहरू। तपाईँलाई के लाग्छ कि यही हिसाबले यो सहयोग आर्थिक रूपबाट तपाईँहरूलाई ऊ भएन भने यो चल्न सक्ला जस्तो लाग्छ? तपाईँहरूलाई पूर्ण रूपले यो इन्द्र जात्रामा राम्रोसँग एउटा निरन्तरता दिन के गर्नुपर्छ जस्तो लाग्छ? त्यो अघिको कुरा पनि मैले मोटामोटी भनेको छु। अब जुन चाहिँ काम गर्नलाई पनि अर्थले नै मेन भूमिका खेलेको हुन्छ, त्यो भएकोले चाहिँ मैले अघि नै पनि भने भक्तपुरबाट हामीले आउनलाई नै एकदमै गाह्रो स्थिति आएको भयो होइन, आउन जान पनि भयो। त्यसले गर्दा चाहिँ अब पारिश्रमिक अब यो रिजनेबल हिसाबले चलाएन भने चाहिँ अब गाह्रो पर्ने स्थिति आयो। म एक्लै आएर मेरो परिवार आएर मात्र यो चल्ने कुरो भएन। अब मैले मात्र पनि कति धाउँ, बाजे बराजुहरूले धाए, हाम्रो टिम चाहियो, टिमलाई भयो, एक्लैले गर्छु भनेर त भएन। एउटा टोलीमै 24 जना छ भनेपछि दुईवटा टोली मेरै ग्रुपमा हुँदाखेरि 50 जना भयो। त्यसले भएको भएर चाहिँ अरूलाई पनि समेट्न कति अब समूहकाहरू साथीहरूले पनि भनिसकेका छ। कति कुरा त अब यता चाहिँ गलेसीपुरको देवी प्याखाङ र माखा प्याखाङका समूहकाहरू गएर पहिल्यै बन्द गर्नु पर्थ्यो। बन्द गरेर पनि अब किन आएन भनेर खोज्दै गएर भने चाहिँ चल्न सक्ने हिसाबले त बजेट डेला नि, अब बजेटै पुगेको छैन।
अहिले अब लास्ट इयरको पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ। त्यही पनि यसलाई इन्द्रजात्रा व्यवस्थापन समितिले अलिकति ध्यान दिएला कि जस्तो चाहिँ नि खट्न त खटिरहेको कार्य समितिमा पनि कति चेन्ज हुन त खै मैले सुनेअनुसार चाहिँ अब यता अध्यक्षजी त गौतम साक्यजी नै भयो, अनि त्यसै कोषाध्यक्ष विश्व साक्य भयो होइन। अब कति कुराहरू चाहिँ अब निरन्तर अगाडि बढाउनलाई उहाँले चाहिँ अलि अफिसियली काममा चाहिँ अलिकति उहाँ तरारुक राखेर अघि बढ्न सक्ने पहिला थियो। अहिले चाहिँ उहाँबाट चाहिँ त्यति पाए खै उहाँलाई चाहिँ जिम्मेवारीबाट अलिकति पन्छायो कि के कसो भएछ थाहा भएन। यो इन्द्रजात्राको मात्रै नभएर हजुर सर होइन, अब त्यो इन्द्रजात्राको त समितिको अब हामीले आज व्यावहारिकताको धेरै बुझ्यौँ। अब उहाँहरूको पनि कति आफ्नो समस्या पनि होला होइन, अब केही हिसाबमा ऊ गर्ला। तपाईँको त जस्तै भनौँ न एउटा संसारमा सबभन्दा पैसा कमाउने मान्छेमा कलाकार र खेलाडीहरू छ। हाम्रो देशमा चाहिँ त्यही कलाकार र खेलाडीहरू चाहिँ पछाडि परिरहेछ। तपाईँको त एउटा कलाको क्षेत्र हो होइन, त्यसको लागि खालि यो कार्यक्रममा सहभागी हुनुभन्दा पनि होइन, या जात्रामा सहभागिता त्यसको तयारीको लागि पोसाक चाहिएला, सरसामग्री चाहिएला, त्यस्तो चिजमा तपाईँलाई राज्यले सहयोग गरेको छ कि छैन? त्यही त यो भनिहालेँ पहिला चाहिँ त्यो व्यवस्था चाहिँ यो पुरातत्वमा चाहिँ त्यो अभिलेखहरू थियो होइन, रिपेयर गर्ने अब कति वर्ष 5 वर्षको एकचोटि रिपेयर गर्ने त्यो पनि हामीले पाउन सकिन्न। अब हुन त त्यही त काम चलाएछ हुन्छ, अब गरौँला भन्यो, हामी पनि आफ्नो काममा ला हुन्छ। 1 वर्षको एकचोटि भनौँ न प्रिपेयर त तयारी त पहिल्यैदेखि गर्नुपर्छ, अनि आयो गयो कति आउने हो र त्यसमा अब आफ्नो व्यवसायमा लाग्यो भनेर चाहिँ गर्दै गर्दै अगाडि बढ्दै आएँ। तर अब हुँदै आउँदाखेरि त जहिले नि यहीँ वर्षको भनेपछि त कति मेरै आफ्नै टोलिकाहरूले पनि त नायिकाहरू ग्रुपमा चाहिँ 2 जनाले त यसपालि चाहिँ जाँदै नजाने के बजेट चाहिँ अब हुने आउने पैसा चाहिँ पहिले चाहिन्छ, पैसा पनि पुगिरहेको छैन, जाँदै नजान्ने भन्ने कुराहरू आएको भएर अरू ग्रुपमा पनि त्यस्तो भएकोले चाहिँ नि अब सम्बन्धित निकायले यसलाई ध्यान पुर्याउन सके त यो अगाडि बढ्ला। नभए चाहिँ मलाई जहाँसम्म लाग्छ यो अगाडि लानलाई चाहिँ म आफैलाई पनि पछाडिको पुस्ता चाहिँ अर्कै कुरो भयो, मलाई पनि गाह्रो भइसकेको छ। यो त जात्रासँग मात्रै सम्बन्धित भएन नि होइन, तपाईँहरूको नाच भने त हाम्रो संस्कृतिको एउटा अङ्ग हो नि। भोलि त्यो लोप भएर गयो भने त एउटा इतिहासै जाने क्रममा हुँदाखेरि राज्यले अलिकति बढ्ता ध्यान दिन पर्ला जस्तो लाग्यो होइन यहाँको उसमा चाहिँ। त्यही त त्यो विषयमा पनि मैले सम्झना आएको छ। पहिला पनि त्यो 66 सालको कुरा, 66-67 सालमा पनि प्रकाश दर्नाल आफै पनि के छ त समर्पण भनेर भक्तपुरमा जयन्ती श्रेष्ठ अरू पनि मन्त्रालयबाट पनि के कस्तो त्यहाँ आउँदा 1-2वटा नाचहरू देखायो, सुरुदेखि अन्तसम्म चाहिँ के कस्तो प्रोग्राम हुँदो रहेछ भनेर उहाँले देखाउँदाखेरि प्रकाश दर्नाल आफैले पनि त्यो बेला उहाँ उपसचिव हुनुहुन्थ्यो टाटकाले, अनि संस्कृति त झल्किँदो रहेछ, नेपाललाई त चिनाउने चाहिँ तपाईँहरू पो रहेछ, हामी संस्कृति मन्त्रालयमा बसेर जागिर खाएर त हाम्रो त औचित्य नै रहेन, ल तुलसीजी तपाईँहरू नै रहेछ भनेर चाहिँ हाम्रो टिमलाई चाहिँ जे होस् आएर एकदमै स्याबासी नै दिएको थियो उहाँले चाहिँ। अब त्यस्ता मान्छे जस्ता चाहिँ अब मन्त्रालय संस्कृतितिर ध्यान दिने, सम्बन्धित निकायमा पुर्याउने, हजुर जस्तै यो टोली प्रस्तुतालयहरू पनि सम्बन्धित निकायमा घचघच्याएर लगेर के कस्तो कमी कमजोरीहरू छ त्यसलाई चाहिँ केलाएर अगाडि बढाइदिन सकियो भने चाहिँ यो प्रोग्रामहरू अगाडि बढ्ला, कल्चर नभए त सक्ला जस्तो मलाई चाहिँ अब चाहिँ गाह्रो स्थिति आएको छ। हस्, धन्यवाद। हामी त्यो प्रयासमा रहनेछौँ। आदरणीय दर्शकहरू, आज हामीले इन्द्रजात्रा लगायत कुमारी प्रथाको परम्पराको बारेमा लुकेका केही अंशहरू बुझ्न पायौँ र उहाँहरूसँग बसेर कुरा गर्दाखेरि कति चिज कस्तो देखियो भने यो विगतका अनुभव पनि, विगतका हाम्रो अन्तर्वार्तामा पनि हेर्दाखेरि यहाँ व्यक्तिगत समर्पणबाट मात्रै धेरै चिज सञ्चालनको अस्तित्व रहिराखेको रहेछ, नत्र होइन भने चाहिँ व्यावहारिक रूपले यो अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिएको छैन। अनुशासनहीनता, सही रूपले महत्त्व प्रदान नहुनु लगायत मुख्य हो भनेको आर्थिक कारणले गर्दाखेरि धेरै पछाडि जाने सम्भावना देखिएको छ। जस्तै अघि तुलसीजीले भन्नुभयो जस्तै
अरू सबैले तलब खाएर संस्कृति जोगाउने काम गरिरहेछन् भने उहाँहरू आफै समर्पित भएर संस्कृतिको एउटा पहिचान कायम गरिराखेको छ। त्यो हुँदाखेरि हामीले अहिलेका अवस्थामा धेरै चिज पायौँ भनेर सोचेर यहाँ धाक दिने र भाषण दिनेहरू धेरै पाइन्छ कि यो पायौँ ऊ पायौँ भनेर। तर यस्ता कुराहरू सुन्दाखेरि कति चिज गुमायौँ र ती गुमाएको चिजले हाम्रो पहिचानलाई कति पछाडि पारेको छ या कति नोक्सान पारेको छ, अब त्यो बुझ्ने अवस्था आएको छ। उहाँहरूले बारम्बार जस्तै कोही निराशाको कुरा पनि सुन्यो कि उहाँहरूले बारम्बार यी कुरालाई उठाउन खोजिएको छ, तर यस्ता कुराहरूले चाहिँ महत्त्व नपाएर अन्य राजनीतिक स्वार्थका कुराहरूले मात्रै महत्त्व पाइराखेको छ। यदि तपाईँ नेपाली हुनुहुन्छ र नेपालीको अस्तित्व जोगाउन चाहनुहुन्छ भने उहाँहरूलाई साथ दिन पर्छ भन्ने चाहिँ मेरो आग्रह हो। हामी उहाँहरूसँगै छौँ। हामी हरेक धर्म संस्कृति जोगाउन खोज्ने, आफ्नो पहिचान जोगाउने मान्छेलाई साथ दिन तयार छौँ र उहाँहरूको एउटा जिज्ञासा पनि छ कि यो समस्यालाई यत्तिकै खाली उठाएर नछोडियोस्। हामी यहाँहरूलाई विश्वस्त पार्न चाहन्छौँ कि यसलाई हामी एउटा निष्कर्षसम्म पुर्याउँछौँ र सम्बन्धित पक्षको अधिकारीहरू मन्त्रीहरूसँग पनि यो कुरा पुर्याएर एउटा सार्वजनिक बहसै गराउने प्रतिबद्धता यहाँहरू समक्ष राख्दछु र पुनः यहाँहरू सबैलाई यो कुनै एउटा जात विशेषको होइन, यो नेपालीको परम्परा, नेपालीको पहिचान बचाउन खोजेको, आफूलाई नेपाली भन्छौँ भने यो सबै चिजलाई बचाउने हाम्रो कर्तव्य हो। हामी त लागेका छौँ, सबैजना साथ दिनु हुनको लागि आग्रह गर्न चाहन्छु। आजको लागि यति नै। फेरि पुनः अर्को अध्यायमा हामी यहाँसँग भेट्नेछौँ। सत्य मात्रैको जय होस्।